यसो मान्छेले नाम नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको मध्यबिन्दुमा प्रवेश गरेका छौं। नोमिनेसन भएको छ र प्रतिस्पर्धीहरू मैदानमा देखा परेका छन्। निर्वाचनको प्रक्रिया प्रारम्भ भएको छ। फागुन 21 को निर्वाचन, किनकि जेएनजी को विद्रोह, जेएनजी नागरिक सरकारले आह्वान गरेको फागुन 21 को निर्वाचनको उम्मेदवार कस्ता हुन्छन् र पुराना र नयाँ राजनीतिक दलहरूले कस्ता कस्ता प्रतिस्पर्धीलाई मैदानमा उतार्छन् भन्ने आम मानिसहरूको चासो थियो र यो फागुन 21 को निर्वाचन उप 23 र 24 गतेको जेएनजी विद्रोह पछाडि पुराना र राजनीतिक दलहरूमा, नयाँ राजनीतिक दलहरूमा उथल पुथल नै गरिदिएको छ र कांग्रेस एमाले नै राजनीतिक प्रतिस्पर्धीहरू नै यतिखेर अन्तर पार्टी प्रतिस्पर्धामा देखिएका छन्। उनीहरूको पार्टीमा उथल पुथल देखिएको छ। नयाँ दलहरू विशेष गरी रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङहरूको पार्टी पनि मैदानमा उत्रिएका छन् र त्यो सँगै 17-18वटा राजनीतिक दलहरूसँग चुनावी गठबन्धन गरेर अथवा पार्टी एकता गरेर पुष्पकमल दाहाल प्रचण्डले पनि वाम ध्रुवीकरणको विश्लेषण दिइरहेका छन् र त्यस पछाडि मैदानमा उत्रिएका छन्। समग्र रूपमा नयाँ राजनीतिक दलहरू पनि पुराना राजनीतिक दलहरूसँग प्रतिस्पर्धी भएर देखा परेका छन् र विशेष गरी ठूला राजनीतिक दलसँग नयाँ राजनीतिक दलका नेताहरू मैदानमा भिड्ने तर्खरमा देखिएका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, उम्मेदवार, जेएनजी उमेर समूहको प्रतिस्पर्धा र दलीय जिम्मेवारी, जेएनजी विद्रोहको उपलब्धि निर्वाचन मात्रै कि भन्ने विषय पनि यतिखेर प्रश्न उठान भएको छ र सुशीला कार्की नेतृत्वको सरकारको जिम्मेवारी, नाबालकहरूको रगतको न्याय परिणाम कस्तो आउला, कस्तो संसद बन्ला र किनकि सरकारप्रति पनि आशंका अझै पनि केही मानिसहरूले राखिरहेका छन्, अझै पनि निर्वाचन हुन सक्दैन भन्ने खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन् भने बाह्य शक्तिको रोडम्यापको पनि यतिखेर विश्लेषण भइरहेका छन् भने नयाँ पुरानाको भिडन्त, त्यसपछि घोषणापत्र र त्योसँगै कांग्रेसमा देखिएको नयाँ नेतृत्व र भू राजनीति। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर नेपाल लिबरल पार्टीका सभापति, अर्थ राजनीतिक विश्लेषक गोपीलाल न्यौपाने। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक डाक्टर राजेन्द्र कोजु। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर गोकर्ण गेवाली। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण समय र यो फागुन 21 को निर्वाचनको हामी प्रत्यक्षतर्फको निर्वाचनको प्रक्रियामा प्रवेश गरेको अवस्थामा र उम्मेदवारहरूको मैदानमा उत्रिएका उम्मेदवार र कुन चाहिँ उम्मेदवार कोसँग प्रतिस्पर्धा गर्दैछ भनेर आम मान्छेले अत्यन्तै चासोको साथ र विश्लेषण गरेको र चासो राखिरहेको विषयमा आज हामी यो समयमा छलफल गर्छौँ। डाक्टर साहब, तपाईँलाई कस्तो लागिरहेछ फागुन 21 को निर्वाचन र मैदानमा आएका प्रतिस्पर्धीहरू र देखिँदैछ कस्तो खालको भिडन्त, तपाईँलाई कस्तो लागिरहेछ? होइन, यो सान्दर्भिक विषय हो, किनभने देश त निर्वाचनमा गइसकेको छ र निर्वाचन हुन्छ र फागुन 21 को निर्वाचन अब चाहिँ पक्का भयो। पक्का हुन्छ, अब आशंका नगरे हुन्छ एकदमै। किन एक थरी मान्छेले बाह्य शक्तिको चलखेल अझै पनि भन्न छोडिरहेका छन्, एक थरी मान्छेहरू अझै पनि सर्वपक्षीय सरकार भनिरहेका छन्। त्यो सम्भावना छैन त्यसो भए तपाईँ के भन्नुहुन्छ? त्यस्तो सम्भावना छैन। अनि किनभने यो निर्वाचन आम नागरिकलाई र राजनीतिक दललाई भन्दा पनि यो निर्वाचन आयोग, ब्युरोक्रेसी अनि सेना, पुलिसलाई बढी चाहिएको निर्वाचन हो। यो निर्वाचन कसलाई? निर्वाचन आयोग, सेना, नेपाली सेना, पुलिस कर्मचारी। किनभने उहाँहरूले यो निर्वाचन मार्फत लगभग 43 करोड अरब खर्च गर्नुहुन्छ राज्यको ढुकुटी। त्यसैले त्यो बिग एमाउन्ट जो उहाँहरूले खर्च गर्न पाउनुहुन्छ त्यो अवसर उहाँहरूले छोड्नुहुन्न। त्यसैले निर्वाचन आयोग कुनै पनि हालतमा निर्वाचन गराउँछ र त्यसको पछाडि निर्वाचनको जुन ब्युरोक्रेटिक इन्टरप्रिटेसन हामीले गर्यौँ, त्यो ब्युरोक्रेटिक इन्टरप्रिटेसनभित्र राजनीतिक दलहरू दौडेर लागेका छन्। त्यसैले निर्वाचन नहुनु त कुरै छैन र त्यहाँमाथि छिमेकी राष्ट्रले केही सहयोग पनि गर्छु भनेर प्रतिबद्धता जनाइसकेको छ। सम्भवतः गाडीहरू पनि आइसकेका छन्, होइन? यस्तो अवस्थामा निर्वाचन पोस्टपोन हुने, निर्वाचन नहुने
मैले त्यस्तो कुनै सम्भावना देखाएको छैन। फागुन 21 को निर्वाचन अब हुने ढुक्क भयो, शङ्का नगरे हुन्छ। अब कुनै पनि खालको बाह्य शक्तिको रोडम्याप छ भनेर जुन थरीका मान्छेहरूले जुन खालको टिप्पणी विश्लेषण गरिरहेका छन् त्यो व्यर्थ छ। अब सर्वोच्च सरकारको पनि सम्भावना छैन। निर्वाचन हुने भयो। म तपाईँसँग आउँछु, अरू थुप्रै प्रश्न पनि छन्। डाक्टर कोजु, तपाईँ के भन्नुहुन्छ? यही प्रश्न, अब निर्वाचनमा का लागि फागुन 21 को निर्वाचनमा मुलुक होमियो। अब हामी त्यसभन्दा अगाडि तपाईँलाई बधाई पनि छ, तपाईँले इमानको धरहरा भन्ने किताब पनि सार्वजनिक गर्दै हुन्छ। यो सुरुमै तपाईँलाई चाहिँ यो किताबको विमोचनको पूर्व सन्ध्यामा तपाईँसँग छलफल गर्ने मौका पाएको हुनाले तपाईँलाई बधाई पनि छ। अनि त्यसपछि भोलि हामी निर्भीक आवाजहरू भन्ने एउटा किताब विमोचन हुँदैछ। यो पुरानो अगाडि विमोचन, यो किताब चाहिँ पुरानो? हजुर। अब यो जुन हाम्रो निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन प्रश्न थियो त्यो चाहिँ तरिसकेको छ। लगभग देश चाहिँ निर्वाचनमा गइसकेको अवस्था यहाँलाई जानकारी छ। तर एउटा कुरा के हो भने निर्वाचन होला कि नहोला भने 2064 सालमा पनि त्यस्तै एउटा अन्तिम अवस्थासम्म पनि निर्वाचन होला कि नहोला भन्दै लास्टमा निर्वाचन 2064 सालमा, किनकि तत्कालीन नेकपा माओवादी हतियार सहित क्याम्पमा सेना राखेर बसिरहेको थियो। त्यो अवस्थामा संशयहरू थिए, तर त्यसका सबैका बावजुद निर्वाचन सम्पन्न। मैले त्यही प्रश्न गरेँ, यो फागुन 21 को निर्वाचनको मिति तय भएपछि पुराना राजनीति दललाई यही प्रश्न गरेँ। 64 को निर्वाचनमा माओवादी लडाकुहरू र प्रचण्डहरूको जुन खालको एउटा सिंहदरबारमा प्रवेश थियो दम्बका साथ, र त्यस्तो अवस्थामा त निर्वाचन भयो। अहिले किन हुँदैन भनेको हतियार बाहिर छ, बाह्य शक्तिको चलखेल छ भनेर म त्यस्ता खालका चाहिँ जवाफ दिए। तर ती जवाफ दिनेहरू अहिले चुपचाप बसेका छन्। सबै दलहरू पार्टीका नेताहरू चाहिँ निर्वाचनका लागि हात ढोएर लागिसकेका छन्। आन्तरिक प्रतिस्पर्धाका लागि उनीहरू तयार भए र साथसाथै के हो भने एकले अर्कोलाई को निर्वाचित हुने, को चाहिँ निर्वाचित हुने सम्भावना रहेको बलियो क्यान्डिडेट को हो भन्ने विषयमा सबै कुरा सम्पन्न भइसकेको भएकोले यतिखेर हाम्रो निर्वाचन हुन्छ कि हुँदैन भन्दा देश निर्वाचनमा गइसकेको भनेर बुझ्नु पर्यो। पछि अब फागुन 21 को निर्वाचन सुशीला कार्की नेतृत्वको सरकारले गर्ने निर्वाचन लगभग भन्नै पर्न अब निश्चित निर्वाचन हुन्छ। एक थरी मान्छेले कांग्रेसको अधिवेशन महाधिवेशनलाई पनि जोडेर अदालतको निर्णयलाई जोडेर पनि निर्वाचन हुँदैन भन्दै थिए। अब कांग्रेसले नयाँ नेतृत्व लियो, गगन थापाको हस्ताक्षरमा उम्मेदवारहरू प्रतिस्पर्धीहरू मैदानमा झरिसकेका छन् र विरोध गर्नेहरू पनि टिकट लिएर हिँडिसकेका छन्। अब निर्वाचन हुन्छ। कुनै पनि बाह्य शक्तिको चलखेल देख्नेहरू र त्यो रोडम्याप देख्नेहरू, आशंका गर्नेहरू अहिले आएर निरर्थक भएन। शक्तिहरू पनि जुन अनसिन शक्तिहरू पनि निर्वाचन होस् भनेर चाहेका छन्। अर्को दोस्रो कुरा के हो भने कायम रहेका दलहरू पनि निर्वाचनमा होमिसकेको छ र तपाईँ हामीले देख्न सक्छौँ आम जनताले पनि निर्वाचनमै जानुपर्छ भन्ने कुरा विभिन्न सोसियल मिडिया मार्फत, विभिन्न पत्र पत्रिका मार्फत सार्वजनिक गरिसकेको भएकोले देश निर्वाचनमा गइसकेको कुरा त स्पष्ट भइसकेको छ। नागरिक पनि ढुक्क भए हुन्छ मतदानको लागि, राम्रा मान्छेलाई चुन्नको लागि। म तपाईँसँग आउँछु, अरू पनि प्रश्न छ। डाक्टर केवाली, तपाईँ के भन्नुहुन्छ निर्वाचनको विषयमा? फागुन 21 को निर्वाचन नोमिनेसन प्रत्यक्ष समानुपातिक सबै हेरिसक्नु भयो नि तपाईँले? अनि उम्मेदवार पनि हेर्नुभयो, पार्टीहरू पनि हेर्नुभयो, के भन्नुहुन्छ? अब चाहिँ निर्वाचन नहुने भन्ने कुरा त रहँदैन, यसको विकल्पै छैन। निर्वाचनमा जानु नै सबभन्दा अन्तिम विकल्प हो र त्यसमा निर्वाचन नहुनेमा कुनै शङ्का गर्न जरुरी छैन। किनभने मेजर राजनीतिक दलहरू लगभग तयारीको अवस्थामा छन् र पछिल्लो अवधिमा आन्दोलन गरेका जेन्जी समूहहरू लगायतका युवाहरूको पनि निर्वाचन गराएपछि मात्रै निकास निस्किन्छ भन्ने उहाँहरूको चाहिँ सोचाइ छ। र अहिले देशको जुन एक खालको ट्रान्जिसनल पिरियड पनि छ, नेपालको सन्दर्भमा चाहिँ पोलिटिकल्ली हेर्ने भने एक खालको ट्रान्जिसनल पिरियड पनि हो र यसलाई निकास दिनका लागि पनि अब निर्वाचन जरुरी छ र निर्वाचन हुन्छ। त डाक्टर साहब, यो जुन खालको परिस्थिति देखियो 23-24 गतेको, त्यो खालको जनधनको क्षति, मुलुकको सम्पत्ति माथिको क्षति, नाबालकहरूको रगतको क्षति, जुत्ताको लतपतिएको रगतको जुत्ताको न्यायको हिसाब किताबको अलि थुप्रै कुरा भइरहेछन्। सबैले हिसाब किताब पनि खोजिरहेछन्, निर्वाचनमा देखाउँछु भनिरहेछन्। सुशीला कार्की नेतृत्वको सरकार केपी ओलीको बहिर्गमन र सुशीलाको कार्कीको आगमन र त्यो सँगै 84 को निर्वाचन 82 को लागि मात्रै गौरीबहादुर कार्कीको छानबिन आयोग खोइ छानबिन आयोग के गर्छ अब तपाईलाई के लाग्छ? मेरो विचारमा चाहिँ छानबिन आयोगले एक खालको अध्ययन गर्ला, त्यसले रिपोर्ट आफ्नो ठाउँमा देला। तर अहिले चाहिँ निर्वाचनको मुखमा आएर त्यो आयोगसँग जोडेर कुनै विषयवस्तुलाई अगाडि ल्याउनु जरुरी छैन। आयोगको प्रतिवेदनको कार्यान्वयन कहिले डाक्टर साहब? आउने सरकारले गर्नु पर्यो। आउने सरकार दोषीहरू नै
प्रतिस्पर्धीहरू नै सफल भएर आयो भने त्यस पछाडि 23 र 24 गतेको रगत र जनधनको क्षतिको हिसाब किताब कसले दिने? हुन सक्छ त्यो तपाईँलाई के लाग्छ? पहिला पनि यस्तो आन्दोलनको क्रममा चाहिँ धेरै आयोगहरू नेपालमा बनेका छन्। त्यस्ता आयोगहरू पछि बनेका सरकारले डस्टबिनमा लगाएर फ्याँकिदिएको उदाहरण छ। अब पनि त्यस्तो नहोला भन्न त सकिन्न, तर पनि जनता सचेत हुनु पर्यो कि उनीहरूले निर्वाचनमा कसलाई रोज्ने, कसलाई जिताउने, उनीहरूको आफ्नो मकसद पुरा भयो कि भएन अथवा हुने खालको नेतृत्व चाहिँ छनौट गर्न सक्नु पर्यो। जनता पनि सचिनु पर्यो। 165 दिनमा 164 दिन नेतालाई गाली गर्ने, एक दिन गल्ती गर्ने, ती जनता पनि सचिनु पर्यो। अब सचिनु पर्यो। सचिएन भने के हुन्छ? सचिएन भने पुरानो शक्ति रगतको न्याय हुँदैन है बक्सा? त्यो बुझ्नु पर्यो नागरिकहरूले, बुझ्नु पर्यो। अनि भ्रष्टाचारको कुरा गर्थे यिनी सुशीला कार्की, भ्रष्टाचारलाई एक हप्तामा पाता कसेर झुन्याउन सकिन्छ र हिसाब किताब लिन सकिन्छ भन्नुहुन्थ्यो। खोइ कुरो केही भएन डाक्टर साहब, केही भएन। किनभने उहाँले जुन तरिकाले बोल्नु भएको थियो नि त्यो चाहिँ नेपालको पोलिटिकल सिस्टम संरचना नै हामीले यस्तो खालको निर्माण गरेका छौँ कि बाहिर बसेर गफ दिन चाहिँ सजिलै हुन्छ, तर त्यहाँ पुगेपछि कारबाही गर्ने अनि यस्ता खालका उठेका विषयवस्तुहरूलाई समाधान गर्ने त्यस्तो चाहिँ क्षमता पनि छैन, त्यस्तो चासो पनि देखाएको खासै भेटिँदैन। त्यही भएर अमेरिका सरकार जस्तै यो अहिले सुशीला कार्कीको सरकार पनि त्यही डिरेक्सनतर्फ उन्मुख नै छ। मात्र निर्वाचन मात्रै। भ्रष्टाचारीहरू अहिले मैदानमा छन्, जनताको मन जितेर निर्वाचित भएर आउँछु भन्न मैदानमा उत्रिएका छन्। अनि 23 र 24 गतेका दोषीहरू पनि मैदानमा उत्रिएका छन्, ठाडका साथ उत्रिएका छन्। न कारबाही न मजबुत अनुसन्धान। अनि यो सरकार भनेको त खास गरी निर्वाचनकै लागि बनेको सरकार हो। त्यसले चाहिँ मानिरहेका थिएन पहिला भ्रष्टाचारलाई पाता कसरी सुशासन कायमको ग्यारेन्टी गर्ने, त्यसपछि मात्रै फागुन 21 निर्वाचनमा जाने भनिरहेका थिए जेएनजीले। तर कुरो त अर्कै आयो। यस्तो छ, जेएनजीहरूको जुन मुभमेन्ट हो त्यो मुभमेन्ट पनि अहिले गएर हामीले हेऱ्यौँ भने त खास गरी त्यति बेलाको सरकारलाई ढाल्नका लागि मात्रै गरेको हो कि जस्तो देखिन्छ। किनभने त्यति बेलै अलि मुभमेन्ट अगाडि बढाएर धेरै कुराहरूलाई चाहिँ चेन्ज गर्न सकिन्थ्यो, तर त्यो अवस्था त्यो अहिले टरिसक्यो। अब त के भयो भने नयाँ जुन दलले चाहिँ चुनावमा बहुमत प्राप्त गर्छ त्यसैले सरकार गठन गर्ने र एक प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने खालको चाहिँ देखिन्छ अहिलेको अवस्था। भनेपछि यो सरकारले मात्र फागुन 21 को निर्वाचन गर्ने, त्यसपछि नयाँ पनि संसदले मात्रै यो अहिले जुन विषय उठान भएका छन् जेएनजी आन्दोलनका मागहरू र आम नागरिकको आक्रोश छ त्यो संसदले मात्रै सम्बोधन गर्छ। अहिलेको सरकारको समय सकियो। यसको म्यान्डेट नै छैन कारबाही गर्ने। आउँछु अरू प्रश्न छन्। डाक्टर न्यौपाने तपाईँ के भन्नुहुन्छ? मैले फेरि भने 84 को 82 सुशीला कार्कीको ओलीको ठाउँमा सुशीला कार्की, यति हो? यति मात्रै भएन 6 महिना? तर जेएनजीले जुन स्पिरिटका साथ मोमेन्ट गरेको थियो त्यो मोमेन्टले चाहिँ थुप्रै कुरा मागेको थियो। अनि नेपालमा व्यापक करप्सन छ, यो करप्सनबाट नेपाल फ्री होस् हैन, नेपालमा व्यापक अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, यसको समस्याको समाधान होस् हैन, नेपालमा व्यापक रूपमा रहेको जुन हिंसात्मक गतिविधिहरू छन् यस्ता गतिविधिहरू कानुनी शासन होस्, यस्ता गतिविधिहरू नियन्त्रित हुन्, नेपाल एउटा टेरोराइज गरेर जनतालाई जुन मत लिने तरिका छ यो टेरोराइजेसनको जुन अवस्था छ यो टेरोराइजेसनबाट जनताहरू मुक्त हुन्, नेपाल आयातमुखी मात्रै भयो, नेपालमै उत्पादन होस्, उद्योग धन्दा कल कारखाना चलुन्, नेपालमा रोजगारीको सृजना होस्, दिनमा 36 युवाले मुलुक छोड्नु नपरोस्। एक्ज्याक्टली। अनि ग्रे-लिस्टबाट मुलुक ब्ल्याक लिस्टमा पुग्ने खतरा छ त्यसबाट जोगिनु पर्यो। एक्ज्याक्टली। थुप्रै कुराहरू छ। नेपालको सोभरेनिटी जोगियोस्, नेपालको पासपोर्ट संसारभरि त्यसको रेकग्निसन होस्, त्यसको इज्जत होस्, हरौटी राखेर अमेरिका जानुपर्ने बाध्यात्मक अवस्था नआओस्, तर आइसक्यो। अनि त्यसैले यो सबै कुरो करेक्सन होस् भनेर जेएनजीको मोमेन्ट भएको थियो। जेएनजीको स्पिरिट यो थियो। त्यो थियो। तर त्यसलाई साथीहरूले कहाँ लएर टुङ्गाइदिए भने एउटा सरकार जाने, अर्को सरकार आउने र त्यसले निर्वाचन गराएर जाने। यदि यो स्ट्रक्चर कायम राखेर हामीसँग त्यही सुपर स्ट्रक्चर, त्यही कानुन, त्यही संसद, सबै संरचनाहरू एज इट इज राखेर, सबै नीतिहरू एज इट इज राखेर निर्वाचनमा जाँदाखेरि त्यो निर्वाचनले चाहिँ एउटा सर्टन ग्रुप अफ पिपुललाई सपोर्ट गर्छ। त्यसले अथोरिटेरियन कल्चरलाई सपोर्ट गर्छ, त्यसले डेमोक्रेसीलाई सपोर्ट गर्दैन, त्यसले फ्रिडमलाई सपोर्ट गर्दैन हाम्रो अहिलेको स्ट्रक्चरले। त्यसैले हामीले के भन्यौँ भने जनतालाई अधिकार दिने खालका नीतिहरू लिएर आउँ, केही नीति परिवर्तन गरौँ। हामीसँग राष्ट्रिय सभा पनि छ,
त्यो राष्ट्रिय सभाले नीति निर्माण गर्न सक्छ किनकि प्रतिनिधि सभा विघटन भयो इट्स ओके तपाईले विषय यही उठाइरहनु भएको थियो हो। जेएनजी विद्रोह पछाडि एकदमै। सही राष्ट्रिय सभाले पनि कानून बनाऊ काम गरौँ काम गरौँ भनिरहनु भएको एउटा विधेयक राष्ट्रपतिबाट गराएर अँ। हामीसँग राष्ट्रिय सभा छ राष्ट्रिय सभाबाट संविधान संशोधन गरौँ प्रधानमन्त्रीलाई कसलाई बनाउनु छ त्यसलाई हुने गरिकन त्यसलाई पनि संशोधन गर्न सकिन्छ सुशीला कार्कीजीलाई नै संविधान अन्तर्गत ल्याउन सकिन्छ त्यो प्रब्लम होइन तर हामी संविधान संशोधन गरेर हामी कहाँ यत्रो ठुलो तपाईँको संसद छ यत्रो ठुलो संसदको निर्वाचन हामीले गरेर होइन वडाध्यक्ष बराबरको संसद बनाएर गर्ने के हो काठमाडौँको यो बानेश्वर क्षेत्रमा 4000 5000 मतले मान्छेले चुनाव जित्छ सांसद हुन्छ र माननीयको फुली लगाएर बस्छ अनि? यत्रा धेरै सांसद किन चाहियो हामीलाई राष्ट्रिय सभा किन चाहियो यत्रो ठुलो ब्युरोक्रेसी छ जो पाल्नै सकिँदैन त्यो ब्युरोक्रेसी किन चाहियो अहिले त अवसर थियो नि डाक्टर गोकर्णले भनेको जस्तै मैले यहाँ निवेदन गर्न के चाहेको छु भने हामीसँग यी थुप्रै काम नलाग्ने चिजहरू रोटन चिजहरू फ्याँक्नु पर्ने चिजहरू थियो त तर समय पुगेन डाक्टर साहब त्यो- समय 6 महिनाको समयले के गर्ने Exactly. अब गर्ने किनकि शक्तिशाली पात्रहरू सङ्गठित पात्रहरू अझै पनि बाहिर छन् पुराना दलहरू के गर्ने कसरी गर्ने सरकार चिन्तित छ त्यसैले त्यतिखेर फलाम तातेको थियो ओ। हामीले 6 महिनामा तिमीले निर्वाचन गर्छु भन्दा नि पछि ड्याङ्गै ठोकेको भए फाली बन्थ्यो एक्ज्याक्टली ड्याङ्गै ठोकेको भए फाली बन्थ्यो तर ठोक्न सकेन सरकारले Exactly. फलाम मात्रै तात्यो सरकारले होइन जेएनजीका मोमेन्ट गर्ने जसले नेतृत्व गर्यो उनले केवल एउटा सरकार केपीजीको सरकार हटाएर अमुक कुनै एउटा व्यक्तिलाई सरकार केपीजीको सरकार हटाउन पाए पुग्छ भन्ने मात्र इन्टेन्सन अहिले देखिन्छ त्यसले समस्याको समाधान गर्दैन अब आउने पनि त सम्भवतः केपीजी होला अथवा डाक्टर गेवालले भन्नुभयो किनकि यी छानबिनहरू जति भएका छन् आयोगहरू बनेका छन् ती सिंहदरबारका कोठारमा थन्किएका छन् मुसाले पल पारेका छन् ती पोकाहरूमा तर अधिकांश कारण भएका छन् गौरीबहादुर कार्कीको पनि आयोगको हालत त्यस्तै हुन्छ भने उहाँले सङ्केत गर्नुभयो तपाईँलाई के लाग्छ होइन सही हो अनि उहाँले उठाएको कुरो सही हो किनभने यो पहिलो र अन्तिम आयोग होइन यो पहिलो आयोग होइन र अन्तिम होइन यस्ता आयोग भन्दै जान्छन् यो नेपाल हो हामीले थुप्रै पञ्चायत कालदेखि हेर्दै आयौँ अनि यहाँ थुप्रै आयोग बन्छन् हवाईजहाज दुर्घटना हुँदाखेरि आयोग त रिपोर्ट त आउँदैन कति ठुल्ठुला स्क्यान्डलहरूको आयोग बनेका छन् कुन आयोगको इम्प्लिमेन्टेसन भएको छ तर बेलुन फुटेका आयोगको चाहिँ कार्यान्वयन हुन्छ एक्ज्याक्टली त्यसैले बेलुन फुटेका यो आयोग पनि केवल आन्दोलनलाई मत्थर पार्न होइन मोमेन्ट गर्नेहरूलाई आँखामा छारो हाल्नको लागि आयोगहरू बनाउने गरेका छ यो आयोग पनि त्यसै गरेर रिपोर्ट आउँछ अर्को अब त के आचार संहिता पनि लागू भइसक्यो अब त निर्वाचन होमिसक्यो हामी अब त तीनटा भन्दा सडकमा छन् मैदानमा छन् घरमा छन् जेएनजी सरकार जेएनजी नागरिक सरकार सबै मान्छे दलमा लागेर चुनावमा गइसकेका छन् तपाईँ मात्रै प्रतिस्पर्धी हुनुपर्ने यस वर्ष होइन हो हामीले प्रतिस्पर्धा किन नगरेको भने सबै चिज एज इट इज राखेर यो स्ट्रक्चरले जनताको अधिकार संरक्षण गर्न सक्दैन त्यसैले विद्रोह भइरह्यो यसलाई सुधार गरौँ त्यसपछि निर्वाचन गरौँ हाम्रो माग त्यो हो पछि सुशीला कार्की सरकार जेएनजीको त्यो रगतको न्यायमा चुक्यो भन्दा के फरक पर्छ एकदमै चुक्यो ठुलो अवसर थियो हो सकिन्थ्यो गर्न त्यो रातापमा सम्पूर्ण ठोकेको भए सामान बन्न सक्थ्यो कोहीसँग रेस्पोन्सिबल नहुनु पर्ने सरकार हो यो अनि होइन दलको सरकार त दलप्रति रेस्पोन्सिबल हुनु पर्थ्यो यो त सोझै नागरिक सरकार भनेर सिधै सडकबाट बनेको सरकार हो Exactly. तर हामी जौनीको पक्षमा होइन तर सिंहदरबार संसद कार्यपालिका न्यायपालिका व्यवस्थापिका त्यसै चलेको छैन त्यसको पनि हिसाब किताब खोज्नु पर्थ्यो के हो अनुसन्धान हुनु पर्थ्यो त्यो पनि हुन सकेन म तपाईँसँग आउँछु डाक्टर कोजु तपाईँ के भन्नुहुन्छ हजुर मैले सरकार प्रतिको तपाईँको टिप्पणी के छ हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो लु जवाफ दिनुहोस् त अघिदेखि सबै प्रश्नहरूमा एउटा के केन्द्रित थियो भने तपाईँलाई के लाग्छ यो अहिलेको चुनावले हाम्रो देशले समाधान पाउँछ जस्तो लाग्छ हजुर ठ्याक्कै प्रश्न त्यही नै हो त्यस हुनाले रगतको न्याय जनताको माग अहिले हामी के देखिरहेका छौँ भने वास्तवमा एउटा चुनावलाई अथवा हामी चाहिँ कसरी बुझिन्छ भने जनताको चेतना स्तर नाप्ने ब्यारोमिटर भनेर परिभाषित गर्न सक्छ तर साँच्चै के जनतासँग त्यो खालको चेतना स्तर विकास भएको हो त भन्ने एउटा गम्भीर प्रश्न पनि छ हामीले के देखिरहेका छौँ भने आजसम्म इतिहासलाई हेर्ने हो भने इतिहासदेखि आजसम्म आइपुग्दाखेरि थुप्रै व्यवस्थाहरू परिवर्तन भए सरकार परिवर्तन भए राजनीतिक व्यवस्थाको पनि परिवर्तन भए ती सबै परिवर्तन हुँदै गर्दाखेरि त्यसपछिका दिनहरूमा जाने राजनीतिक कोर्स जुन छ त्यो कोर्स हेरौँ त जस्तो राणा शासन बदलियो त्यसपछिका दिनमा फेरि राणाहरूकै बाहुल्यता पञ्चायत शासन ढल्यो त्यसपछि फेरि पञ्चायतका त्यति बेलाका हालिमुहाली गरेका ती व्यक्तिहरू ती चरित्र जस्ता कस्तै त्यसैले चित्र बदल्ने कुरा चाहिँ संघीयतान्त्रिक गणतन्त्रमा प्रवेश गरौँ हामी पञ्चायतका अवशेषहरू बोकेर आयौँ डेफिनेटली होइन अब जेएनजी विद्रोहले खाटेर त्यही फर्केर तिनीहरू आयो
जेनजी आन्दोलन गरिरहेका छन्, नौजवानहरूले त्यत्रो आन्दोलन गरे, तिनीहरूले जुन उद्देश्यका लागि जुन कुराका लागि विद्रोह गरे, विद्रोह त अवश्य यस्तो खालको विद्रोह नेपालको इतिहासमा कहीँ भएको थियो? कुनै पनि नेताको घर बाँकी रहेन, कुनै पनि ठुल्ठुला ब्युरोक्रेसीका घरहरू बाँकी रहेन। सिंहदरबार हामी जलाउने पक्षको होइनौँ, तर जेएनजी विद्रोहले कहीँ पनि छोडेको छैन। यतिको लागि हो त। तर त्यो आवश्यक थियो, त्यो कसै न कसैले गर्नुपर्ने थियो। त्यो नौजवानले नगरेको भए कसैले गर्थ्यो, जरुरी थियो। तर समाज आक्रोशित थियो। आज हामी के देखिरहेका छौँ? समाज उकुस थियो होइन, उकुस थियो समाज। तर चुनाव थियो नेताको कारण। डाक्टर साहबले भन्नुभए जस्तै हामी एउटा 84 मा हुने भनिएको चुनावलाई 82 मा मात्र भएको अन्तिम साथ यही पुग्यो नि। तपाईँलाई के लाग्छ यो चुनावपछि बन्ने सरकारले फेरि पनि यो जुन जेनजीले उठाएका, नौजवानहरूले उठाएका जुन मुद्दा थियो, हामीले बेहोरिरहेको जुन अवस्था छ, त्यो अवस्थामा परिवर्तन होला जस्तो लाग्छ? मलाई लाग्दैन। हजुर, शक्तिदेखि शक्तिसम्म मात्र, सत्ता र शक्तिका लागि मात्र जुन किसिमको राजनीतिक कुटिल चालहरू भइरहेको छ, म त्यही खेलमा सबै रुमलिरहेको जस्तो महसुस गर्छु। अझै पनि आशंका व्यक्त गर्नुहुन्छ अर्को एउटा विद्रोह? डेफिनेटली थुप्रै आशंकाहरू छन्। हामीले देखेका मान्छेहरू जो देखेका, जोसँग हामीले धेरै कुरा आशा गरेका छौँ, ती मानिसहरूबाट यो समाधान हुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई अझै पनि मलाई पात्रहरू भएको छ नि तपाईँले डेफिनेटली सबैको इमानको धरहरा डगमगाएको छ। अनि चित्र मात्र फेरिने, चरित्र नफेरिने जुन किसिमको राजनीतिक संस्कारमा हामी हुर्किरहेका छौँ, यो अझै पनि लामो समय यसरी जान्छ भन्ने मलाई लाग्छ। मैले त्यसो खालको सम्भावना, ठुलै खालको चमत्कार फागुन 21 को निर्वाचनबाट आउने परिणामले निकास दिँदैन, जनताको आक्रोश रोकिनुवाला छैन मलाई लाग्छ। जनताका जुन किसिमको दुःख पीडा र उकुसमुकुस छ, त्यो एकछिनको लागि त्यो ज्वालामुखी जस्तै विस्फोट भयो, तर त्यसले चाहिँ हामीलाई सही ठाउँमा ल्यान्डिङ गर्ला भन्ने मलाई लागिरहेको छैन। तर प्रसाद, मलाई चाहिँ फेरि आफ्नै प्रश्न छ, अर्को चिन्ता छ, यो संसद फेरि रङ्गिला होला जस्तो लागिरहेछ मलाई। यो संसद रङ्गिला के? कस्ता पात्रहरू आउँदैछन् मैदानमा देखेका छन्, किनभने यहाँ लोकप्रियताको मापन मात्रै भइरहेछ। केही न केहीको लागि एउटा शिक्षक पढाउनको लागि पढाउने कर्म गर्नु, र डाक्टरले एउटा चिकित्सकले चाहिँ बिरामीलाई उपचार गर्ने होला, एउटा कलाकारले नाच्ने होला, रमाइलो गर्ने होला। तर के देखिरहेका छौँ यहाँ? कलाकार पनि त्यही, अब हाम्रो चाहिँ के अरे शिक्षक पनि, चिकित्सक, डाक्टर पनि, शिक्षक पनि, कलाकार पनि, पत्रकार पनि निर्वाचनमा छन् मैदानमा। अब यस्तो खालको रमाइलो मैदानमा छ, त्यो निर्वाचन त हेर्न लायकै छ नि त। हो, रोचक परिणाम आउने सङ्केत देखाउँछ। यसले परिणाम के? यो अब पनि संसद फागुन 21 पछाडि पनि संसदको दिने परिणाम के? चिन्ता त्यहाँनिर छ। त्यस पछाडि आक्रोश थपियो भने निराशाको मत अपेक्षामा हाल्दैछन् जनताले। थप निराशा भयो भने अनि मुलुक नि के होला? चिन्ता त्यहाँ छ। डाक्टर गेवाली, तपाईँ के भन्नुहुन्छ? निराशाको मत अपेक्षामा खोजिरहेछन् मान्छे। यसमा चाहिँ दुई तीनवटा आधार चाहिँ देखिन्छ क्या। त्यसो के हो डाक्टर साहब? भर्खर यो मनोनयन गरेको उम्मेदवारको सङ्ख्यालाई हामीले यसो विश्लेषण गऱ्यौँ भने त्यहाँ चाहिँ करिब 65% मान्छेहरू चाहिँ 40 वर्ष माथिको छ। जेएनजी मुभमेन्टमा हामीले देखेको के हो भने त्यहाँ चाहिँ अलिकति जेनेरेसन ग्यापको कुरा पनि हो। पोलिटिकल्ली युवाहरू चाहिँ राजनीतिमा सहभागी भएनन्, जसको कारणले चाहिँ नेपालको राजनीतिमा सुधार भएन भन्ने पनि त्यति बेलाको एउटा एजेन्डा थियो। अनि पुरानै राजनीतिक दलका मान्छेले पुरानै अनुहारहरू उठाएका छन् र त्यसमा पनि अधिकांश मान्छेहरू त्यो 40 वर्ष माथिका छन्। गगन थापाले चाहिँ 40% होइन 60% चाहिँ नयाँ ल्याइरहेको छु भनिरहेछन्। छैन त्यस्तो खालको 40 माथि होला, अनुहार चाहिँ नयाँ देखिन्छन्। फेरि केही पात्रहरू जो जमेर बसेका पात्र थिए कङ्क्रिट भएर, तिनीहरू चाहिँ फेरि केही पात्रहरू चाहिँ बाहिरिएका छन्। गगनको नेतृत्वको काङ्ग्रेसमा चाहिँ अलिकति त्यहाँ प्रयास देखिन्छ, केही चाहिँ चेन्ज छ लाग्छ होइन? तर केही चाहिँ चेन्ज छ, तर युवालाई जुन रूपमा समेट्नु पर्ने हो नि अहिलेको। मैले दृष्टान्त एउटा प्रसङ्ग उठाउँछु। शेरबहादुर देउवाका दम्पतिले रातभरि नै टिकट मागेर गगन थापासँग, त्यतिसम्म समाचार बाहिरिएको छ। भएपछि अब अरू पनि रोकिए। प्रकाशमान सिंहदेखि लिएर कृष्ण प्रसाद सिटोलाहरू काङ्ग्रेसमा रोकिए, तर उता केपी ओलीले चाहिँ आफै ढङ्गले रोकिरहेछन्। भन्नुहोस् अनि यसले चाहिँ नयाँ मान्छेहरू आउने सम्भावना चाहिँ एकदमै कम पनि छ, किनभने जुन नयाँ शक्तिको रूपमा आएका राजनीतिक दलहरू छन् तिनीहरूको पनि कुनै स्पष्ट दृष्टिकोण, भिजन त हामी देख्दैनौँ। हेरौँला नि घोषणापत्र, अनि फेरि तपाईँ हामी छलफल घोषणापत्र आउने डिटेल कार्यक्रम चाहिँ आउला। तर अहिले हामीले हेऱ्यौँ भने के देख्छौँ भने जबसम्म राजनीतिक दलहरू या कुनै एउटा व्यक्ति राजनीतिक रूपले एकदम स्पष्ट दृष्टिकोण राखेर अगाडि आउँदैन तबसम्म चाहिँ तिनीहरू राजनीतिको जुनसुकै तहमा पुगे पनि केही सुधार चाहिँ हुन्छ, तर आमूल परिवर्तन हुने सम्भावना देखिँदैन। नेपालको सन्दर्भमा चाहिँ नेपाललाई साँच्चीकै परिवर्तन गर्ने भने त हाम्रो पोलिटिकल इकोनोमी नै चेन्ज गर्न जरुरी छ, स्ट्रक्चर नै चेन्ज गर्न जरुरी छ। जुन चाहिँ हामीले धेरै पहिलादेखि कोसिस गरेको, माओवादीले त्यत्रो आन्दोलन गरे तर त्यसले पनि खासै स्ट्रक्चरमा चेन्ज गर्न सकेन। अहिले पनि हामी भ्रष्टाचारको कुरा गर्छौँ, के गर्छौँ तर त्यसको सुधार चाहिँ कहाँ हो त?
एक दुई बरु माओवादीको 10 वर्षको युद्धमा सिंहदरबार छिर्न सकेको थिएन, तर यो त 24 घण्टामा छिर्यो। तर पनि यो मुलुक तर पनि केही चाहिँ चाहिँ भयो। बन्छ भनेर विश्वस्त हुनुपर्ने अवस्था छैन। अझै पनि मुलुक बन्दैन भनेर बहस गर्नुपर्छ कि के हो डाक्टर साहब, यो के हो, कहाँबाट सुरु गर्ने मुलुक बनाउन? अनि यसका लागि त अलि भिजन भएको नेतृत्व नै हामीलाई चाहिँ आवश्यक हो। नेपाललाई कहाँ पुर्याउने भन्ने भिजन सहितको र त्यसमा पनि युवाहरूको चाहिँ नेतृत्व सहितको दृष्टिकोण भएको आउने हो भने त्यसले चाहिँ केही सुधार गर्न सक्ला। होइन भने हामी पुराना राजनीतिक दलहरूलाई दोहोऱ्यायौँ, त्यसमा कुनै सुधार हुने सम्भावना देखिँदैन, देखिएकै हो। अनि नयाँ राजनीतिक दलहरू, नयाँ राजनीतिक शक्तिहरू के चाहिँ केही होलान् भिजन भएका, तर तिनीहरूले पनि नेपाललाई चाहिँ मूल रूपमै परिवर्तन गर्छन् भन्नेमा चाहिँ आधारहरू त्यस्तो देखिन्छ। शिक्षा मन्त्री महावीर पुनको स्टाटस हेर्नुभयो? 3टा प्रस्ताव लगेको र फेल भयो। त्यसपछि अब मैदान जान्छु भनेर राजीनामा दिएर उहाँ चाहिँ अस्ति हिजो उम्मेदवारको लागि उहाँ म्याग्दी पुग्नुभयो। 3टा प्रस्ताव जेएनजी अगुवा, नागरिक अगुवाको सरकारको लागि अब महावीर पुनले त देशै बिगार्ने काम त लगेन होलान्। त्यही पनि चाहिँ अगाडि बढ्न नसके पछाडि यो त चुनावै लडेर आउनुपर्छ भनेर स्वतन्त्र उम्मेदवारी हाल्न पुगे। त्यस्तो अवस्था छ। अनि उम्मेदवार तपाईँले हेर्नुभयो, कस्ता लाग्यो तपाईँलाई उम्मेदवार? उम्मेदवारहरू त केही चाहिँ फेसबुकमा स्ट्याटस लेखेको भरमा पाएका उम्मेदवारहरू छन्, केही चाहिँ केही लोकप्रियता हासिल गरेको भरमा चाहिँ उनीहरूले उम्मेदवारी दिएको छ, अनि केही चाहिँ बाटोबाट खोएर ल्याएका मान्छेहरूलाई उम्मेदवार बनाइएको छ। खासमा चाहिँ पोलिटिकल्ली मेच्योर जुन पोलिटिक्स हुनुपर्ने हो त्यो चाहिँ हामी अहिलेको निर्वाचन पछाडि पनि त्यस्तो आउने सम्भावना देख्दैनौँ। निर्वाचन फन्डा जस्तै देखिने भयो। त्यति मात्रै हो। रिपिटेसन तपाईँले भन्नु पात्र सडकमा चर्चामा रहेका माइती घर मण्डलमा बिहान लिएर बसेका प्ले कार्ड बोक्नेहरू जो सामाजिक सञ्जालमा चर्चित छन् ती पात्रहरूलाई टिकट दिएको अवस्था छ। अनि त्यो देश बन्छ? बन्दैन। हामीले बनाउनु पर्ने के डाक्टर साहब, हामीले बनाउनु पर्ने के देश होइन? बनाउनु पर्ने देश बन्छ? बन्दैन। यसका लागि चाहिँ स्पष्ट दृष्टिकोण नभइकन हामी कुनै पनि राजनीतिक दल आयो भने पनि हामी चाहिँ त्यो सम्भावना देख्दैनौँ। किनभने अघि भने नि जबसम्म स्ट्रक्चरमा चेन्ज गर्न सक्दैनौँ नि तबसम्म त्यो माथिको इन्फ्रास्ट्रक्चर मात्रै सुधार गरेर, माथिको संरचना मात्रै परिवर्तन गरेर केही हुनेवाला छैन। तबैदेखि नै यसलाई चाहिँ सुधार गर्नु जरुरी छ। अनि त्यो गर्नका लागि चाहिँ हामी यो जेनी मुभमेन्ट पछाडि केही सुधार हुन्छ कि भन्ने अपेक्षा चाहिँ थियो, तर अहिले चाहिँ त्यसमा पनि तुषारपात भयो, त्यसमा पनि त्यस्तो लक्षण देखिँदैन। पछि यो मुलुकमा यो झन्डै 3 करोड नेपाली नागरिक छन्। यो मुलुकमा 3 करोड नेपाली नागरिकभित्र देश पाउने शक्तिशाली त्यो भिजन भएको, त्यो मिसन भएको, त्यो हिम्मत भएको मान्छे भेटिएन। पुरानै राजनीतिक भिजन चाहिँ थियो, अनि एक खालको राजनीतिक नेतृत्वद्वारा गाइडेड हो, सिद्धान्तद्वारा गाइडेड हो, उनीहरूको बरु एउटा एक खालको भिजन थियो। तर हामी जुन नयाँ देख्छौँ नि, नयाँहरूको चाहिँ खासै भिजन भएको चाहिँ कसैको पनि देखिँदैन। अघि हामीले भने जस्तो घोषणापत्रमा केही कार्यक्रम चाहिँ होला, तर उनीहरूले भनिरहेछन् यदि हामीले जितेर हाम्रो बहुमतको सरकार बन्यो भने भ्रष्टाचारीलाई चाहिँ पाता कसेर राख्छौँ भनिरहेछन् उनीहरूले। र केही यो जुन यहाँ प्राध्यापक डाक्टर न्यौपानेले भने जस्तै यो जुन खालको ब्युरोक्रेसी छ नि, अनि अदालत न्याय प्रणाली छ, त्यसको पनि हिसाब किताब गर्छौँ भनिरहेछन् उनीहरूले। भन्न चाहिँ तपाईँलाई के लाग्छ? तर त्यस्तो सम्भावना देखिँदैन। सम्भावना छ? सम्भावना छैन। तिनीहरूले के सुझाव दिनुहुन्छ? उनीहरू त अहिलेको जुन नयाँ शक्तिको रूपमा आएकाहरूले पनि एक खालको भिजनसहित, दृष्टिकोणसहित अगाडि आएको भए र जनताहरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने र हामी नेपाललाई यहाँसम्म पुर्याउँछौँ र हाम्रो खाका यो छ भनेर ल्याउन सकेको भए त्यसमा केही विश्वास गर्ने आधारहरू हुन्थ्यो। होइन भने हामी अहिले जुन नयाँ दलहरू देख्छौँ तिनीहरूको पनि त्यस्तो खालको कुनै भिजन देखिँदैन। डाक्टर गेवाल तपाईँलाई पुराना दलका उम्मेदवार कस्तो लाग्यो? पहिला पुराना दलका उम्मेदवार पनि रिपिटेसन त छ, नयाँ त खासै त्यस्तो देखिँदैन। केही चाहिँ नयाँ अनुहारहरू होला, तर त्यो पनि त्यही पुरानै संरचनाभित्र रहेर त्यसले चाहिँ परिवर्तन गर्छ भन्ने सम्भावना देखिँदैन। त्यही एकजना शेरबहादुर देउवाका दम्पतिले टिकट नपाएका हुन्, प्रचण्ड जितेर दुईटाको सरकारको भाषण दिइरहेछन् हुकुमतिरबाट। केपी ओली झापामा अड्डा कसेर बसिरहेछन्। केपी ओलीहरू सबै भागेका पात्रहरू अहिले मैदानमा छन्। त्यही 24 गते ज्यान जोगाउन बाद बालबाल ज्यान जोगिएका पात्रहरू मैदानमा छन्। मान्छे तिनीहरू पनि उस्तै हुन्। डाक्टर कोजु तपाईँ के भन्नुहुन्छ? उम्मेदवार पुराना र नयाँ उम्मेदवार कस्तो लाग्यो तपाईँलाई? एउटा के भने फिल्म निर्देशकले फिल्म बनाउनु भन्दा अगाडि त्यो फिल्म लेख्ने मान्छेले यो मेरो फिल्म चलाउनका लागि र मलाई नाफामा लानका लागि कस्ता खालका कलाकारहरू जरुरी हुन्छ, कुन चाहिँ कलाकार मेरो फिल्मको जुन
लागि चाहिँ सुटेड मान्छे हो भनेर चाहिँ पहिला छान्छन् बजारमा। कति मिठो त बात हो त्यसरी नै अहिले पनि हामी के हो। देखेका छौँ नि, जुन अहिले उम्मेदवारहरू जो छनौट गरिएका छन् ती उम्मेदवारहरूको स्थिति पनि त्यही नै हो। भनेपछि के हो भने कुन चाहिँ उम्मेदवार छनौट गर्दा म जित्छु र यहाँ कुन चाहिँ उम्मेदवार छनौट भने हामीले बहुमत ल्याउन सक्छौँ, हामीले सरकार बनाउन सक्छौँ भन्ने कुरामा त बढी केन्द्रित। कुन चाहिँ उम्मेदवार सामाजिक सञ्जालमा चर्चित छ त्यसलाई भोट हाल्छ। तर फेरि कुरा के त्यस्तो उम्मेदवार हामीले यहाँ चाहिँ खास जित्ने कि हार्ने भन्ने कुरा, देश जित्ने कि देश हार्ने अथवा देशको समस्या समाधान हुने कि नहुने आम मानिसहरूको जुन चाहना थियो, लामो समयदेखिको जुन उकुसमुख थियो, त्यो कसरी सोल्युसन हुन्छ भन्ने कुरामा खासै नेताहरूले सोचेको देखेन। त्यसकारण जेनी विद्रोह नेताले फागुन 21 को निर्वाचनमा हार जित मात्रै होइन, जित हारको मात्र विषय होइन, देश बनाउने विषय होइन। डाक्टर साहब एउटा नेताले त के सोच्नु पर्छ भने आफू हारेर देश बन्ने भए, जस्तो एउटा म गीत पनि मैले लेखेको छु, हारेर जित्ने मान्छे जितेर हार्ने किन, म मरेर जिउने मान्छे जिएर मर्ने किन। त्यसैले यो किसिमले नेताले सोच्न सकेको भए मात्र ठिक हुन्थ्यो। तर अहिले त के छ भने जसरी भए पनि अघि मैले भनेपछि एउटा फिल्म निर्देशकले कोठाभित्र बसेर चाहिँ कस्ता कस्ता खालका मान्छेहरू मैले छनौट गरेँ र ती मान्छेहरू जित्यो भने चाहिँ म कसरी सरकार प्रमुख बन्न सक्छु, प्रधानमन्त्री कसरी बन्न सम्भावना हुन्छ, म कसरी प्रधानमन्त्रीको लागि चाहिँ म निश्चित हुन्छु भन्नेतिर चाहिँ ध्यान दिएर चाहिँ जुन छानिएको छ ती मान्छेहरू साँच्चै राजनीतिका लागि योग्य छन् कि छैनन्, ती मान्छेहरू राजनीतिक चरित्रका मान्छे हो कि होइनन्, तिनीहरूले कुनै सिद्धान्त र वर्गलाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने कुरामा त्यति धेरै ध्यान दिएन। जसरी पनि जित्ने र बहुमत ल्याउने र म सरकार प्रमुख बन्ने भन्ने कुरा मात्र, एउटा मान्छे एउटा व्यक्तिले मात्र चाहिँ यो सरकार के अरे यो देशको आम समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि एउटा सुसंस्कृत राजनीतिक संस्कारको विकास नभएसम्म चाहिँ राजनीति हाम्रो देशले भोगेको जुन व्यथा जुन छ त्यसले उन्मुक्ति पाउँदैन। तर सबैले भावी प्रधानमन्त्रीको घोषणा गरिरहेछ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले बालन शाहलाई भावी प्रधानमन्त्री, मुलुक बनाउने प्रधानमन्त्री, केपी शर्मा ओली 2/3 सरकार भावी प्रधानमन्त्री घोषणा भइसकेका छ। पुष्पकमल दाहाल प्रचण्डले 2/3 सरकार भावी प्रधानमन्त्री, 18 वटा पार्टी उहाँले त एकताई गर्नु भएको छ। अनि आजै राजेन्द्र लिङ्गदेनले पनि भावी प्रधानमन्त्री र व्यवस्था बदल्ने प्रधानमन्त्री भनिरहेछ। ठिक छ, अनि तर नेपालमा दुर्भाग्य के हो भने ती मानिसहरू जितेर गइसके पछाडि ती मान्छेहरू पोस्टमा पुगिसकेपछि प्रधानमन्त्री भइसकेपछि तिनीहरूले जनताका समस्या सम्झे कि सम्झेनन् अथवा जनतासँग तिनीहरूको एक्सेस रह्यो कि रहेन, ती मानिसहरूले जनताको दुःख बुझे कि बुझेन, हिजो गरेका बाचाहरू पुरा गरे कि गरेन, आफ्नो घोषणापत्रलाई फेरि दोहोऱ्याएर पढे कि पढेनन्। बालन शाहले काठमाडौँ महानगरपालिकामा के गरे? राजेन्द्र लिङ्गदेनले विचारै नमिलीसँग सरकारमा गरेर के गरे? प्रचण्डले र केपी ओली कतिचोटि प्रधानमन्त्री भए, के गरे? हिसाब किताब दिनुपर्छ पर्दैन यिनीहरूले। अनि फेरि यिनीहरू प्रधानमन्त्री 2/3 सरकार हो खोजिरहेछन्। त्यही हो जेएनजीको लगत। हामीले अनावश्यक रूपमा केही सर्टेन मानिसहरूलाई देवत्वकरण गरिरहेका छौँ, अनि यो पनि अर्को समस्या हो। किनभने हामीले एउटा नाटकीय ढङ्गबाट एउटा ग्रान्ड डिजाइन गरेर कोही मान्छेलाई हिरो बनाइरहेका छौँ। ती मान्छेहरू साँच्चीकै हिरो हुन् कि होइनन् भन्ने प्रश्न उहाँहरूको चरित्र, उहाँहरूको व्यवहार, उहाँहरूको संस्कार, उहाँहरूका राजनीतिक व्यवहारहरूले पनि त प्रस्तुत गर्छ नि त। त्यसो हुनाले चाहिँ आज जे भइरहेको छ एउटा फिल्मको निर्देशन एउटा ग्रान्ड डिजाइन अन्तर्गत एउटा फिल्म बनिरहेको छ, त्यो फिल्म भोलि चल्छ कि चल्दैन, फ्लप खान्छ कि खाँदैन, नाफामा जान्छ घाटामा जान्छ भनेर हेर्नै बाँकी छ। तपाईँ हामी यति राम्रोसँग छलफल गर्छौँ, बहस गर्छौँ, मुलुकको एजेन्डा खोज्छौँ, मुलुक बनाउने भिजन ल्याउँछौँ, यसरी देश बन्छ भन्छौँ, तपाईँ हाम्रो कुरा सुन्दैन जनता। त्यहाँ कसले त्यो सामाजिक सञ्जालमा, त्यो युट्युबमा, त्यो सामाजिक सञ्जालमा, फेसबुकमा कसले आक्रोशित कुरा गर्छ, कसले चर्का कुरा गर्छ, कसले नचाहिँदो ठुला कुरा गर्छ, तिनीहरूलाई वाह वाह भन्छन् जनता पनि। अब के गर्ने? डाक्टर साहबको कुरा साह्रै मन पर्यो। डाक्टर गेवालले पनि भन्नुभयो, अनि के गर्ने लु डाक्टर कोजु लु भन्नुहोस् त, जनता पनि बिग्रे होइन। वास्तवमा अझै पनि मैले फेरि के देखेको छु भने जनताले पटक पटक चाहिँ आफ्नै टाउकोमा के फुरफुरमा हात हालेर फेरि रुनुपर्ने अवस्था चाहिँ डेफिनेटली आउँछ नि। किनभने आज हामीले जुन मान्छेलाई छानिरहेका छौँ, जसलाई देवत्वकरण गरिरहेका छौँ, जसलाई हिरो बनाइरहेका छौँ, ती मान्छेबाट भोलिको डेलिभरी कस्तो हुनेछ भन्ने कुरामा हामी एस्योर छैनौँ। त्यस हुनाले तपाईँले जेलेन्स्कीको उदाहरण हामीले धेरै पटक लिने गरिएको छ, नेपाली राजनीतिमा चर्चाको विषय पनि बन्ने गरेको छ। आज युक्रेनको अवस्था, त्यसैले एउटा राजनीति गर्ने मान्छे एउटा नेतासँग नेतृत्वको जुन भिजन मिसनका कुरा जुन छन् त्यति मात्र होइन, उहाँ राजनीतिक संस्कार, राजनीतिक व्यवहार र उहाँले सबै कुराहरू त्यो अनुसार चाहिँ उहाँहरू प्रशिक्षित छन् कि छैनन्। यो के प्रशिक्षण एउटा नेता त टपक्क टिपेर ल्याउँदैमा नेता बन्ने होइन, प्रधानमन्त्री हुँदैमा नेता हुने होइन। नेता को त भन्दाखेरि नेता वास्तवमै चाहिँ एउटा दूरदृष्टि भएको मान्छे, एउटा दृष्टिकोण दिन सक्ने मान्छे, राज्यको एउटा म्यापिङ र सेपिङ गर्न सक्ने मान्छे त नेता हुने हो नि त। त्यसकारण यो फ्युचरको म्यापिङ र सेपिङ गर्न सक्ने नेता हामीसँग जुन छनौट गर्ने क्षमता हामी जनतासँग छ कि छैन, हामी जस्ता बुद्धिजीवीसँग छ कि छैन, हामीसँग पढे लेखेका मान्छेसँग छ कि छैन, हामीले छनौट गर्दै गरेका मान्छेलाई हामीले के को आधारमा छानिरहेका छौँ, कुन टुल्सको आधारमा को योग्य को अयोग्य भनेर हामीले भनिरहेका छौँ, त्यो विषयमा हामीले छलफल गर्न। 64मा प्रचण्डहरू त्यत्रो ज्यान हत्केलामा राखेर लडे, अब देश बनाउँछन् भनेर जनताले प्रत्यक्षमा 121 सिटमा निर्वाचित गर्दै ठुलो दल बनाइदिए। आज प्रचण्डहरू
कुन थाङ्रोमा सुतिरहेछ हो, युद्धको बेलामा क्रान्तिको अनि- बेलामा अनि- आन्दोलनको बेला ती सबै मान्छेले सच्चा कुरा गर्छन्, राम्रो कुरा गर्छन्, एकदम देश र जनताको कुरा गर्छन्। तर आफू जब शक्तिमा हुन्छ, जब सत्ताको बागडोर समात्ने ठाउँमा पुग्छ, त्यति बेला हो विचलनमा आउने। उहाँहरूको सबै किसिमको राजनीतिक अनि विचलन झापा विद्रोहबाट आएको केपी ओली सबैसँग इतिहास छ। केपी ओलीको इतिहास हेर्नुहोस्। तर- अनि डडेलधुराबाट झरेको शेरबहादुर देउवा पचोटि प्रधानमन्त्री बने। हेर्नुहोस्, झलनाथ खनाल, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, जनताले त मत त दिएकै उनले। त्यो मूलबाट अनि- झरेको जुन पानी जुन छ अँ, त्यो पोल्युसन नभएसम्म त राम्रै हुन्छ नि त, खान लागेको पनि हुन्छ। तर जनताले मत दिन्छन्, जिताउँछन्, राम्रो काम गर्छन्, अपेक्षा राख्छन्, हुँदैन अनि खराब गरे भन्दा तिनीहरू घर पनि जलाउँछन्, लखेड्छन् पनि, तर पनि हुँदैन। अब के गर्ने यो मुलुक? यति बेला पनि हुँदैन। तिनलाई भागाभाग पनि बनाइदिए तर पनि हुँदैन। परीक्षा उस्तै छ फेरि परीक्षा मुलुक। त यो चुनावै हो नि। अनि सबै मान्छेको परीक्षा चुनावै हो। तर यो चुनावबाट पनि ती मानिसलाई हामी जिताएर पठाइरहेका छौँ। यही हो हाम्रो कमजोरी। अब के खोज्ने, के गर्दाखेरि देश बन्छ, के गर्दाखेरि यो मुलुक बन्छ, कस्ता पात्र ल्याउँदा मुलुक बन्छ, कसरी खोज्ने, अब के ल्याउने? अब प्रश्न चाहिँ यहाँनिर आजको छ। पार्टीको संरचना हेरौँ, पार्टीले कुनै वर्ग, कुनै वर्गीय दृष्टिकोणमा पार्टी बनिरहेको छैन। अघि मैले भने जस्तै कुनै वर्गको प्रतिनिधित्व छैन। तपाईँले आज छनौट गरेका उम्मेदवारहरू हेरौँ, ती मान्छेहरू कसरी छानिएका छन्, तिनीहरू कुन आन्दोलनबाट आयो, कुन पृष्ठभूमिबाट आयो, कुन एजेन्डा लिएर आयो भन्दाखेरि पनि हामीले को मान्छेले धेरै लगानी गरेर चुनाव जित्न सक्छ, कसको प्रभाव समाजमा छ, कसले चाहिँ समाजमा चाहिँ सबै किसिमको हटकण्डा अपनाएर जित्न सक्छ, ती मान्छेको पृष्ठभूमि हेर्नु परेन। चुनाव जित्छ कि जित्दैन भन्ने कुरा मात्र आधार बनाएर जसरी ल्याइएको छ, तिनीहरूबाट त हामीले आशा गर्नै सक्दैनौँ। अनि यो लोकप्रियताको जुन खालको उम्मेदवार हरेक पार्टीले स्वीकार गरे। हजुर, हरेक पार्टीले, पुराना नयाँ भनौदाहरू, उज्यालो के अरे चाहिँ स्वतन्त्र होइन, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट सबैले त्यही स्वीकार गरे। लोकप्रिय छ त्यही मान्छेलाई जरुरी उम्मेदवार दिने अनि त्यसलाई जिताउने। नयाँ पार्टी, नयाँ भिजन, नयाँ नेताको त जरुरी नै थियो। किनभने तपाईँको हामीले देखिरहेका छौँ, माओवादी हिजो जुन ढङ्गबाट आयो, हामीले धेरै आशा गरेका थियौँ। प्राध्यापक डाक्टर गोपीनाथ नेपालले पनि चुनाव लड्नुभयो, हराइदिए। एमाले जस्तै हुन थाल्यो, हराइदिए। तपाईँ लड्नुभयो, तपाईँले भक्तपुरबाट तपाईँ भोलि चुनावमा यदि यो चोटि आएको भएदेखि काङ्ग्रेस, एमाले अथवा कोही नसमातेको भए तपाईँले हराइदिन्थे। डाक्टर गोकर्ण गेवालीको नि हालत त्यही हो। जनता हराइदिन्छन्, राम्रो मान्छे आउन खोज्यो भने। अनि कुन चाहिँ छट्टु आउँछ त्यसलाई जिताइन्छन्। डाक्टर नेपालले के भन्नुहुन्छ तपाईँलाई यो प्रश्न? अब जनता के, अब प्रयास त जनताले पनि गरेका छन् तर हुँदैन। हामीले अब कसले, पशुपतिनाथ कृपाले पनि भएर मुलुक बनेन। अनि यो कुरा के हो भने हामीले गल्ती केमा गरेका छौँ भने हाम्रो समस्या केमा रह्यो त भन्दा हाम्रो गलत नीति छ। गलत नीतिमा हाम्रो समस्या हो। गलत सिद्धान्त, गलत दर्शन, रङ फिलोसफी होइन, रङ पोलिसी, अनि यहाँ हाम्रो समस्या छ। हामीले के खोज्यौँ? नीतिमा सुधार गर्नुको साटो नेतामा फोकस गऱ्यौँ होइन। हामी केपीजीलाई गाली गर्छौँ। केपीजीलाई गाली गर्दाखेरि केपीजीको माया गर्ने जुन सर्कल छ त्यसले डिफेन्ड गर्ने भयो र केपीजीको अस्तित्व भइरहने भयो। केपीजी को हो भन्दाखेरि नेकपा एमालेको नेता हो, लार्जेस्ट पार्टी हो, सबभन्दा पपुलर मत, असाध्यै धेरै गान गरेको पार्टीको नेता केपीजी हो होइन। हामीले विकल्प केमा खोज्नु पर्थ्यो भन्दाखेरि नेकपा एमालेको नीति ठिक छैन, त्यहाँ केपीजी भए पनि त्यहाँ अर्को कुनै जी आएको भए पनि त्यो नीति अनुसार नै हिँड्ने हो होइन। त्यसैले हामीले त्यहाँ नेतालाई हिट गऱ्यौँ। हामीले के भनेनौँ भने नेकपा एमालेको नीति गलत छ, त्यो गलत नीतिले सही परिणाम दिन सक्दैन, त्यसैले देशले परिवर्तन गर्न सकेन। त्यही प्रश्न योगेश भट्टराईहरूलाई पनि सोधेँ, ठाकुर गैरेलाई पनि सोधेँ। नीति राम्रो छ, नेतृत्व खराब छ, उसलाई त्यो नीति मन परेन भने ऊ नेतृत्व तहमा छ, नीति नै बदलिन्छ, के लाग्छ? होइन, प्रयास गर्छौँ, हुँदैन भन्छन्, होइन, दुःख व्यक्त गर्छौँ। त्यस्तो कुरा हो। अनि महाधिवेशन भयो नि हिजो अस्ति, केपीजीको पार्टी एमालेको महाधिवेशन भयो, त्यहाँ कसको चाहिँ नीति? उपाध्यक्ष त लड्नुभयो नि चुनाव, अध्यक्षमा फाइट गर्नुभयो, उहाँको नीतिमा के चेन्ज आएको थियो त? उहाँको कहाँनिर नीति थियो? यो सबै हिपोक्रेसी, एमाले पार्टीका साथीहरूको हिपोक्रेसी हो। त्यहाँ त्यो नीति, नेकपा एमालेको नीतिले देश बन्दैन, अब कांग्रेसको अभ्यासबाट आयो। अब गगन थापाले नेतृत्व गरेको अहिले अस्ति विशेष महाधिवेशन बनाएको, अब म तपाईँको प्रश्नमा के भन्नुहुन्छ?
हामीले शेरबहादुरजीलाई गाली हो। गर्यौँ दाजु भाउजू भनेर उहाँलाई लखेट्यौँ उहाँलाई पिट्यौँ अहिले त क्यान्डिडेट पनि दिएनौँ होइन? मान्छेले भने अनि गगन थापा भाउजूको अनुहार लिएर आउँछौ कि रुख चिन्ह लिएर आउँछौ भनेर मान्छेले सोधे दुइटै आएन अहिले हामीले के भनिरहेको छ गगन थापा शेरबहादुरजी हिरियाल काट्नुहुन्थ्यो गगन थापा भाषण गर्न सक्नुहुन्छ त्यसैले गगन थापा ठिक कि भनेर हामीले गगन थापातिर हेऱ्यौँ गगन थापाले नेपाली काङ्ग्रेसको नीतिमा के परिवर्तन ल्याउनु गरे त नीतिमा के परिवर्तन आयो स्ट्रक्चर परिवर्तन गर्ने प्रयास गरिरहेछ होइन प्रयासको कुरो होइन प्रयास त जसले पनि गर्छ। नआउने अवसर आएको बेलामा तपाईँले गर्न नसक्ने अनि फेरि मैले प्रयास गरेँ भनेर हुन्छ यसपटकको उनको त्यसैले महाधिवेशनपछि आएको जुन जुन खालका बुझाउहरू आइरहेछन् म यसलाई- त्यसमा त केही सकारात्मक देखिन्छ कि होइन केही व्यक्तिले आउने परिवर्तन एउटा कुरो हो नीति नेपाली काङ्ग्रेसका फन्डामेन्टल नीतिहरू डेमोक्रेटिक सोसियलिजम अनि होइन नेसनलिजम होइन अर्को के चारवटा ताराको आफ्नो जुन पोलिसी राष्ट्र राष्ट्रियता प्रजातन्त्र राष्ट्रवाद सामाजिक डेमोक्रेटिक सोसियलिजम यो फन्डामेन्टल नीतिमा फन्डामेन्टल स्ट्रक्चरमा कुनै परिवर्तन छैन गगनजीको प्रस्तावमा पनि त्यो कुनै परिवर्तन छैन म यसरी राष्ट्रको रिस्ट्रक्चरिङ गर्छु स्टेटलाई यसरी म रिइन्जिनियरिङ गर्छु स्टेटलाई न्यू डाइरेक्सन यसरी दिन्छु म जस्टिसलाई यसरी प्रिभेल गर्छु यो देशमा न्याय मरेको छ यसो गर्छु सेक्युरिटीलाई यसरी प्रिभेल गर्छु काहीँ छ पोलिसी त्यसैले हामीले कहाँ खोज्यौँ त भन्दाखेरि नयाँ अनुहारमा खोज्यौँ नयाँ अनुहारमा फरक पर्ने होइन पात्र खोज्यौँ पात्र खोज्यौँ नीति खोज्नु पर्थ्यो हामीले तिमीले नीतिमा के परिवर्तन ल्यायो होइन त्यसैले मैले पहिलो कुरो के भनेको छु भने जस्ट केपीजीलाई गाली गरेर मात्रै हुँदैन शेरबहादुरजीलाई गाली गरेर मात्रै हुँदैन शेरबहादुरजीको पार्टीको नीति खराब छ त्यसैले अझ एमाले र काङ्ग्रेसलाई खराब भयो डाक्टर साहब नीति बनाउने त पात्रले त हो नि ती पात्रै खराब भयो आफू अनुकूल बनाइदिन्छन् त्यस्तो होइन अनि त्यस्तो होइन सुनिलजी म तपाईँलाई आग्रह गरौँ अघि न डाक्टर गेवालीले एउटा कुरा के भन्नुभएको छ भने बरु पुराना पार्टीहरूमा फिलोसफी भिजन देखिन्छ त्यो भिजनसँग हामी असहमत सहमत सबैलाई छुट छ भिजन त छ नि भिजन त छ 33 वर्ष तर 34 वर्ष 33 एउटा काण्ड पनि छ नि त त्यो भिजनको के काम लाग्यो र त चाङ त्यही भ्रष्टाचारको चाङ हेर्नुहोस् त काण्ड अनि त्यो भिजनको तपाईँले एउटा के कुरो बुझिदिनु पर्यो भने सुनिलजी त्यो भिजनले काम गरेन भनेपछि भिजन चेन्ज गरे खोइ त प्रश्न त्यो हो तपाईँले त्यो चाहिँ चेन्ज नगर्ने केपीजी सुरुको र अन्तिमको नेकपा एमालेको प्रतिनिधि हो र त्योभन्दा अगाडि पनि त प्रधानमन्त्री नेकपा एमाले बनाएकै छ अब गगन थापा विश्व प्रकाशले नीति परिवर्तन गर्न सक्नु पर्यो अनि त्यो परिवर्तित नीति अनुसार नेतृत्व गर्नु म तपाईँलाई अर्को कुरो भन्नुहोस् त त्यसैले हामीले अर्को एउटा के गर्यौँ उमेरमा हाम्रो राजनीति गलत ठाउँमा गयो उमेर नयाँ भएदेखि हुन्छ भन्यो त्यो कुरो गलत भयो होइन अर्को कुरो हामीले के गर्यौँ भने महिला भए हुन्छ भनेर भन्यौँ गलत कुरो त्यो भयो फेरि महिलाले राजनीति गर्ने महिला भएकै कारणले राजनीति के हुन्छ महिला भएकै कारणले फिलोसफर भिजनले राजनीति गर्ने हो एक्ज्याक्टली अनि क्षेत्रमा राजनीति गर्ने हो तपाईँले अर्को गल्ती के गर्नुभयो कहिले यङ भन्नुभयो कहिले महिला भन्नुभयो कहिले दलित भन्नुभयो कहिले मधेसी भन्नुभयो कहिले मधेसी मधेसको राष्ट्रपति हो मधेसको राष्ट्रपतिले मधेस बन्यो त राष्ट्रपति त हुनुभयो त महिला राष्ट्रपति तर महिला राष्ट्रपति हुनुभयो सबभन्दा बेसी रेप केस उहाँकै पालामा भयो अनआइडेन्टिफाइड केसहरू उहाँकै पालामा भयो त्यसैले हाम्रो नेपालको मान्छे के भन्छन् राष्ट्रपति कार्यकारी भूमिकामा हुनुहुन्थ्यो म तपाईँलाई आग्रह गर्न चाहन्छु फेरि होइन त्यस्तो होइन तपाईँले त्यस्तो हुँदैन तपाईँले के कुरो बुझिदिनु पर्यो भने आम नागरिकले के कुरा बुझिदिनु पर्यो भने हामीले नेता गलत भन्यौँ नेता गलत होइन उनले लिएको त्यसको पार्टीको नीति गलत आज केपी ओलीजी हुनुहुन्छ हिजो त झलनाथजी हुनुहुन्थ्यो नि त माधवजी हुनुहुन्थ्यो नि त त्यतिखेरदेखि यो देश नबनेको हो हिजो गिरिजा हुँदा नि बनेन सुशील हुँदा नि हुँदैन बनेन आज शेरबहादुरजी हुँदा नि भएन अब गगन थापा हुँदा नि हुँदैन किनभने यी पार्टीहरूले लिएको नीति अझ तपाईँ 30 वर्ष अकण्टक उहाँहरूलाई शासन गर्न दिनुहोस् यो देश बन्नेवाला छैन अब यो त्यसैले हामीले कहाँ गर्नुभयो अब पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीलाई कसरी टिप्पणी त्यो त झन् ठुलो हिपोक्रेसी छ उहाँको झन् ठुलो हिपोक्रेसी छ त होइन त्यसैले मैले के भनेको हो भने हामीले सुधार गर्नुपर्ने कुरो दुख्या छ टाउको हामीले कहाँ हिट गऱ्यौँ त भन्दाखेरि नाइटोतिर औषधि लगाएर बसिरह्यौँ अब हामी यसलाई सुधार गरौँ प्राध्यापक डाक्टर न्यौपाने रवि लामिछाने र बालन शाहले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब चमत्कार गर्दैछ मुलुकमा ख्याल गर्नुभएको छ होइन त्यो केही मान्छेलाई लाग्यो होला तर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु तपाईँलाई एउटा मात्र इक्जाम्पल दिउँ रविजीको पार्टी समाजवादी पार्टी हो
सोशलिस्ट पार्टी सोशलिस्ट पार्टी हो। म तपाईँलाई इक्जाम्पल दिन्छु। हिजो बालेन शाहले जनकपुरमा भाषण गर्नुभयो 2 दिन अगाडि। उहाँले के भन्नुभयो? समाजवाद म यसरी ल्याउँछु भनेर तीको लोकल ल्याङ्ग्वेजमा उहाँले के भन्नुभयो? मैथिली भाषामा बोल्नुभयो। उहाँको मैथिली भाषामा उहाँले के भन्नुभयो भने मैले 10% विद्यार्थीलाई निशुल्क पढाएँ, त्यसैले म समाजवाद यसरी लिएर आउँछु। मैले 10% मेरो महानगरपालिकाभित्र पर्नेलाई मैले यसरी भनौँ अधिकार तिम्रो घर दैलोमा आउँछ, काठमाडौँ तिमीहरू घुम्न मात्रै जाने हो पर्यटकबाट, यति उहाँले अर्को कुरो त्यसरी गर्नुभयो। अनि उहाँ सोशलिस्ट माइन्डसेटको मान्छे हो, उहाँ सोशलिस्ट क्याडर हो। उहाँभन्दा गतिलो नियम बनाएको त्यो 10% दिनुपर्छ भनेर बनाएको त केपीजीहरूले होला नि, शेरवारजीले होला नि। त्यो उहाँभन्दा ठुलो अगाडिकै सोशलिस्ट पार्टीका मान्छे त थुप्रै हुनुहुन्छ नि। त्यसैले हामीले आधारभूत रूपमा तपाईँले पशुपतिनाथले बनाउँछन् होइन, पशुपतिनाथ बिचरा त आफै अस्थिर हुनुहुन्छ। हिजो अस्ति कसो जलाएनन् साथीहरूले त्यहाँ गएर पनि होइन। पशुपतिनाथले बचाउने होइन, बचाउने नेपाली जनता हुन्। नेपाली जनताले जबसम्म आफ्नो प्याराडाइम शिफ्ट गर्दैनन्, आफ्नो चिन्तन प्रणालीमा परिवर्तन गर्दैनन्, आफ्नो सोच बदल्दैनन्, यो हिँडेको कोर्स नेपाल यो 35 वर्षदेखि जुन बहुदलीय मल्टिपार्टी डेमोक्रेसीमा हामी हुँदाखेरि जसरी एउटा नीतिमा हिँड्यो, यो नीति अझ 30 वर्ष दिए पनि यो देश परिवर्तन हुने। अब नीति बदल्ने कि अब व्यवस्था बदल्ने? त्यसो भए व्यवस्था होइन, व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र बदल्नु पर्छ भन्छन् एकचोटि मान्छेले। सनातन हिन्दू राज्य त्यता जान संस्थाको परिकल्पना गरिरहेको छ, मात्रै मुलुक बन्छ होइन। त्यो त सम्भावना छ त मुलुक भन्नेले भन्न सक्छ। त्यसैले हामीले त के भनेका छौँ भने कुरो प्रष्ट छ हाम्रो। हामी एन्टी मोनार्की बिल ल्याउन चाहन्छौँ, एन्टी रिग्रेसन बिल ल्याउन चाहन्छौँ, ताकि जहिले पनि यो अस्थिरता मचाउने काम नहोस्। म तपाईँलाई भन्छु, कतिपय देशमा राजतन्त्र भएको देशमा नि विकास गरेका छन्, तर नेपाल भएन। कतिपय देशमा एकदलीय तानाशाहीले पनि विकास गरेका छ, तर नेपालमा भएन। नेपालमा अहिले आएको व्यवस्था, यो व्यवस्था पनि संसारभरि राम्रो फङ्सन गरेको व्यवस्था। देशमा वर्षौँदेखि एउटै कानुन छ, मुलुक बनाएको छ। अब हामी त 10 वर्षमा परिवर्तन गर्छौँ तर मुलुक बन्छ। त्यसैले हामीले व्यवस्था गर्छौँ तर देश बन्दैन। डाक्टर साहब म यसलाई सकौँ, हामीले व्यवस्था परिवर्तनको कुरो गरेर सधैँ राजनीतिक स्थिरता ल्याउने होइन। व्यवस्था त परिवर्तन हुँदै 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 आयो नि, तर मानिसको दैनिकीमा परिवर्तन आएन, मान्छेको लाइफमा परिवर्तन आएन, उसको इकोनोमिक ग्रोथ हुन पाएन, इम्प्लोइमेन्ट आएन, पोभर्टी घटेन, अपर्च्युनिटी मान्छेले पाएन। व्यवस्था त 35 वर्षदेखि एउटै छ नि। व्यवस्थाको क्यान्सर कहाँनिर हो? त्यसैले क्यान्सर कहाँनिर हो भने यो व्यवस्था ह्यान्डल गर्ने मानिस, यो पुँजीवादी व्यवस्था हो। हामीले कहिल्यै त्यो बिर्सिनु हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्र भनेको कार्ल मार्क्सको इमेजिनमा अथवा माओ सेतुङको विचारधारा अनुसार आएको व्यवस्था होइन, यो पश्चिमा पुँजीवादी व्यवस्था। तर हामीले 72 को संविधानमै समाजवाद उन्मुख एक्ज्याक्टली व्यवस्था हामीले त्यति लेख्दाखेरि बनिहाल्छ। यो मुलुक भन्दाखेरि पनि हालत त्यही भयो। हामीले म यसलाई कम्प्लिट गरिहालौँ। अनि हामीले के भन्यौँ? व्यवस्था चाहिँ हामीले पुँजीवादी व्यवस्था ल्यायौँ, त्यसको चालक चाहिँ हामीले कसलाई राख्यौँ भने समाजवादी र साम्यवादीहरूलाई राख्यौँ। चरित्र मिलेन। हामीले माथि टाई लगाएपछि तल जुत्ता पनि त लाउनु पर्यो नि। हामीले के गर्यौँ? टाई चाहिँ लगायौँ तर फाटेको चप्पल लगायौँ, त्यो कुरो मिलेन। कि त यो व्यवस्थालाई हामीले समाजवादी माइन्डसेट अनुसार हामीले देशको राजनीति गाइड गर्ने हो भने यो समाजवादी गणतन्त्रमा परिवर्तन गरौँ। भनेपछि व्यवस्था पुँजीवाद नेतृत्व गर्न खोज्नेहरू समाजवाद। एक्ज्याक्टली दुईटा विकल्प छ, यसरी मुलुक बन्दैन। हामीले दुईटा विकल्प मिलेन। एक्ज्याक्टली दुईटा विकल्प मध्ये एउटा म यसलाई सकिहाल्छु। या त हामीले व्यवस्था परिवर्तन गरेर समाजवादी र साम्यवादी राजनीति भइरहेको ठाउँमा व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा यसलाई लैजाउँ। प्रचण्डजीहरू, केपीजी यिनीहरूले मजासँग फङ्सन गर्न सक्छन्। या त यो व्यवस्था कायम राख्ने हो भने साम्यवादी र समाजवादी जुन कलेक्टिभ थट हो, यो कलेक्टिभ थट हट्नुपर्छ। भनाइमा यो व्यवस्था अन्तर्गत ओली र प्रचण्डहरू जितेर आउनु हुँदैन, यो सिद्धान्तले जित्नु हुँदैन, यो सिद्धान्तले जित्नु हुँदैन। अथवा भक्तपुरबाट माधवले जितेर आउनु भएन, यो थटले जित्नु हुँदैन। एक्ज्याक्टली। त्यसो भए अब रवि बालेन गगनहरूले जितेर आउनु होइन, त्यस्तो होइन। रवि बालेन र गगनहरू पनि समाजवादी हुन्। उनीहरूको घोषित छन्, उनीहरूको विधानमा समाजवादी चिन्तन भनेर भनेको छ, इक्वालिटी भन्छन्, इकोनोमिक इक्वालिटी भन्छ। त्यसो भए 72 को संविधान बदल्ने? संविधान बदल्नु परेन।
यही संविधानमा असाध्यै अवसर छन् नि तपाईँलाई जनताको यति धेरै राइट दिएको छ यो संविधानले हाम्रा कुरा यही संविधानले बन्छ मुलुक तर यही संविधानले बन्छ बन्छ। व्यवस्था हामीले परिवर्तन गर्न थाल्यौँ भने 10औं वर्ष ट्रान्जिसनल पिरियडमा जाने र त्यसले थप जनतामा निराशा बढ्ने भएको हुनाले हामीले के भनेका छौँ भने खास गरिकन हामी लिबरल भ्यालुमा विश्वास गर्नेहरूले व्यवस्था परिवर्तनतिर होइन हामी हाम्रो नीतिमा परिवर्तन ब्युरोक्रेसीमा नीति परिवर्तन गरौँ। कस्तो आम नागरिकले बुझ्ने भाषामा भनिदिइसक्नु भएको छ। डाक्टर कोजु तपाईँ के भन्नुहुन्छ? हैन, मुलुक उहाँको व्यवस्था कि कुरामा धेरै- उहाँको नेतृत्व कुरामा- कि नीति कि के कुरामा म भयो? धेरै समर्थन गर्छु किनभने हामी एउटा निश्चित फर्मेट र फ्रेमवर्कमा गएकै छैनौँ। अघि उहाँले भन्नुभयो जस्तै एउटा गाई र एउटा चाहिँ भैँसीलाई सँगसँगै हामीले खोला तार्ने प्रयास गऱ्यौँ भने त्यो त्यति सजिलो हुँदैन रहेछ। त्यसो हुनाले के भने यहाँ नेपालको जुन गाई भड्केर अर्कोतिर लाग्छ, भैँसी भड्केर अर्कोतिर लाग्छ। अनि अर्को दोस्रो कुरा के नेता निर्माण कसरी भइरहेको छ भने हामी जस्तो ब्युरोक्रेसीमा र विशेष गरिकन हाम्रो प्रहरी सेना सुरक्षामा यति वर्ष काम गरिसकेपछि तिमी यो तहमा पुग्छौ, यति वर्ष काम गरिसकेपछि यो तहमा पुग्छौ भन्ने किसिमबाट त्यो तरिकाबाट चाहिँ हामी परम्परागत शैलीमा नेता निर्माण भइरहेको छ। तर नेता कसरी निर्माण हुनु पर्थ्यो जुन किसिमले हुनु पर्थ्यो त्यो नभएकै कारण कि नौजवानहरूले विद्रोह गरे किन उहाँहरूले अवसर पाएनन्, उहाँहरूले राष्ट्रको नेतृत्व गर्न पाएनन् र परिवर्तित परिस्थिति अनुसार आफूले राज्यको नेतृत्व गर्न नसक्ने अवस्था भएकाले त्यो विद्रोह भयो। अब कस्तो परिणाम आउला के हुँदैछ फेरि मैले अघि भनेपछि विद्रोह के छ भने आज राजावादीहरू अझै पनि बाँकी छन्। आज गणतन्त्रवादीहरू हामी गणतन्त्रसम्म आइसकेका छौँ, हामी समाजवादको परिकल्पना गरिसकेका छौँ, तर हामी फेरि हामीसँग हिजोका जुन किसिमको गन्ध र सुगन्ध भएका मान्छेहरू सँगै लिएर हिँडिरहेका छौँ। भनेपछि के हो भने यदि राज्य बनाउने देश बनाउने हो भने जुन किसिमको परिकल्पना गरिएको थियो त्यही परिकल्पना अनुसारको फ्रेमवर्क बन्नु पर्थ्यो। जस्तो ती पात्रलाई छोड्दै जानु पर्यो, यसबाट पनि निश्चय गर्दै सक्छ किनभने त्यसो होइन भने किनभने उहाँहरू नयाँ फर्मेट अनुसार नयाँ व्यवस्था अनुसार उहाँहरू आफूलाई चाहिँ परिवर्तन गर्दै जानु पर्यो। होइन आज पनि फेरि गणतन्त्रमा पनि आज पनि फेरि चाहिँ तपाईँको सँगै गणतन्त्रमा प्रवेश गरिसके पनि फेरि राजतन्त्रको वकालत गर्नेहरूलाई हामी चुनाव किन लड्न दिइरहेका छौँ। अर्को दोस्रो कुरा के हो भने पार्टीले लिने जुन सिद्धान्त र नीतिको आज कुरा गर्दै गर्दाखेरि तपाईँले चाहिँ हामीले जुन अहिले प्रश्न उठाइहालिदिनु भयो। अब भनिदिनुहोस् कि यिनीहरूका घोषणापत्र कस्तो आउनुपर्छ? बालिन र उहाँहरूको सिद्धान्तको कुरा गरौँ, उहाँहरूको दर्शनको कुरा गरौँ। उहाँहरूको दर्शनले गाइड गर्ने हो नि त मान्छेलाई। जसरी एउटा मान्छेलाई हेडलाइट हामीलाई चाहिन्छ, एउटा गाडी अगाडि बढ्नको लागि अँध्यारोमा हेडलाइट चाहिन्छ, त्यसरी एउटा दर्शनले गाइड गर्ने हो। त्यसमा दर्शन ठिक भएन भने पार्टी राम्रोसँग अगाडि बढ्दैन। तपाईँले चाहिँ हामीले बालिनको कुरा गरेका छौँ, काठमाडौँमा छौँ हामी यहाँ। त म भर्खरै आउँदै मैले पुल देखेँ। त्यो पुल त अघि कुनै एउटा पुराना दलले नै बनाएका थिए नि, पुराना दलले नै बनाएको थियो नि त। तर उहाँले के थप्यो त्यसमा एउटा बत्ती थप्यो। बत्ती थपेपछि बत्ती बनाउने बत्ती राख्ने मान्छेको त्यति धेरै चर्चा हुन्छ सोसियल मिडियामा, तर त्यो बनाउने मान्छेको किन गमला राखिदिनु भयो हो भनेपछि चाहिँ किन यो खालको जुन आडम्बर जुन छ यतिसम्म कि राजनीतिमा जुन देखेको मलाई यतिसम्म भने कि तेरो प्रोग्राममा त्यो गमला किन देखिएन? यस भन उल्टो मलाई सामैसँग गाली गरे यो आडम्बर राजनीति जे छ त ओली देवा प्रचण्ड मान्छे भने मलाई त्यसबाट पनि हामी बाहिरिनु पर्छ हैन। राजनीतिमा आडम्बर छ, त्यसकारण यो आडम्बरको राजनीतिले राजनीति अगाडि जाँदैन। अब तपाईँ भनिदिनुहोस् कि घोषणापत्र कस्तो आउनुपर्छ? घोषणापत्र कस्तो आउनुपर्छ? पुरानाको नयाँको? घोषणापत्र नेपालको संविधान अनि तपाईँले भनिसक्नु भएको छ समाजवाद उन्मुख संविधान। म प्रश्न गर्न चाहन्छु आजसम्म जितेका नेताहरूले समाजवाद का लागि ग्राह्य खालको नीति कार्यनीति कार्यक्रम बनाए कि बनाएन भन्ने प्रश्न चाहिँ हामीले खोज्नुपर्छ। किनभने हामी गणतन्त्रमा प्रवेश गरिसकेका छौँ, फेरि पनि हामी पुँजीवादी नीति, फेरि पनि हामी गणतन्त्र सुहाउँदो नीति बनाएनौँ भने अथवा चाहिँ समाजवाद भन्दाखेरि हामी समाज तपाईँले देख्नु भएन हामी संहिताको दोस्रो प्र्याक्टिसमा छौँ अनि त्यही संहिताको खाका कोर्नेहरू र त्यो संविधान लेख्नेहरूले संहिताको विरोध गरिरहेका विरोध गरे। त्यसले के दिए? कुनै अधिकार दिए? अनि अधिकार खोज्नले के भने त्यो त सेरमोनीले हो, त्यो त हाम्रो आदेश अनुसार चल्ने र हाम्रो कार्यकर्ता व्यवस्थापन गर्ने मात्रै हो भनेर त्यो खालको आदेश दिएर हिँडे। अनि संहिता अलङ्कारिक हो, संहिताले केही गर्न सक्दैन, त्यो त एउटा पुलको मात्रै काम गर्ने भनेर उनीहरूले संघीय संरचनामा लाने फेरि पनि केन्द्रीकृत जुन शासन व्यवस्था हिजोको शासन व्यवस्थामै अगाडि बढाउने जुन किसिमको जुन द्वैत चरित्र जुन छ त्यसले गर्दाखेरि देश अगाडि नबढेको भन्ने लाग्छ। त्यसकारणले गर्दा संविधानमा व्यवस्थामा खासै त्यति धेरै हरेकको अब राजनीतिमा कस्तो यिनीहरूको घोषणापत्र कस्तो आउनुपर्छ, अर्थनीतिमा कस्तो आउनुपर्छ, अहिले भू राजनीतिको चर्को बहस भइरहेछ, भू राजनीति अथवा परराष्ट्र नीति कस्तो आउनुपर्छ प्रश्न भनिदिनुहोस् त। मैले देखेको त किन धेरै कुरा यहाँ हामी चाहिँ बहकिन आवश्यक छैन, मात्र के भने हामीले परिकल्पना गरेको जुन समाजवाद उन्मुख सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थालाई ग्राह्य हुने खालको कार्यक्रम ग्राह्य हुने खालको घोषणापत्र तयार गरेर राम्रो त्यो अनुसार कार्यक्रम अर्को एउटा विषय यो भ्रष्टाचारीहरूलाई चाहिँ कसरी पाता कस्ने? अब यहाँ चाहिँ यो जनतालाई चाहिएको त्यो ठाडो भाषामा भन्दाखेरि भ्रष्टाचार ब्युरोक्रेसीमा आउने, अदालतमा आउने, व्हाइट मनी बनाउने प्रयास पनि गर्यो, विभिन्न कार्यक्रम ल्याइएको थियो। तर कुरा के हो भने
कमसेकम त्यो भ्रष्टाचार गरेको पैसा उहाँहरूले राज्यको के अरे इम्प्लोइमेन्टको लागि चाहिँ इन्डस्ट्री डेभलपमेन्टका लागि इन्डस्ट्रियल डेभलपमेन्टलाई प्रयोग गरे भए इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुने खालका विभिन्न लगानी गरेको भए त्यो भ्रष्टाचार हिजो गरेका भ्रष्टाचार पनि छिमे हुन सक्थ्यो तर मुलुकमा होइन हिजो गरेका भ्रष्टाचारका पैसाहरू अथवा ती सम्पत्तिहरू यहाँ मुलुकमा छैन उडिसके हो त्यसमा यस्तो स्थितिका नेताहरू हामी छानिरहेका छौँ पछि अबको यो संसदलाई भ्रष्टाचारलाई पाता कस्ने यिनीहरूले घोषणापत्र समावेश गर्नु पर्यो भनेको नीति निर्माण गर्ने थलो हो त्यसकारण राज्यका लागि आवश्यक नीति निर्माण गर्ने भन्यो भने भ्रष्टहरूको पनि हतकडी ती लाग्छ होइन डाक्टर साहब डाक्टर गेवाली तपाईँ के भन्नुहुन्छ अब यिनीहरूको घोषणापत्र कस्तो आउनुपर्छ आज हामी पूर्व सन्ध्यामै छलफल गरिरहेछौँ यस्तो छ हाम्रो चाहिँ हामीले नेपालको राजनीतिलाई अलिक तलैबाट विश्लेषण गर्ने भने म चाहिँ के देख्छु भने नेपाली समाज चाहिँ एक खाले पुँजीवादी समाजको रूपमा विकास भइसक्यो तर हाम्रो नेतृत्व चाहिँ परम्परागत सामन्तवादी संस्कारबाट अगाडि बढ्न सकेको छैन जबसम्म हामी नेताहरूमा पोलिटिकल कल्चरको विकास गर्न सक्दैनौँ र जनतालाई सचेत बनाउन सक्दैनौँ र जनतालाई जागरुक बनाउन सक्दैनौँ तबसम्म संविधानमा परिवर्तन गरे पनि नीतिमा परिवर्तन गरे पनि नेतृत्वलाई जतिसुकै देवत्वकरण गरे पनि घोषणापत्र जति सुन्दर ल्याए पनि त्यही केही हुनेवाला देख्दिनँ कुनै दलले निर्वाचन सकिसके पछाडि कुनै दलले सरकार बनाइसके पछाडि घोषणापत्र पल्टाएर हेर्छन् हेर्छन् मात्रै यस्तो छ त्यसको कार्यान्वयन के गरेका छैन घोषणापत्र त देखाउने मात्रै चिज अब कार्यान्वयन त हामीले हेर्यो भने जेएनजी विद्रोह पछाडिको यो जुन खालको निर्वाचन हुनेछ नि अब आउने घोषणापत्र कस्तो हुनुपर्छ तपाईँको विचारमा सिरानीमा राख्ने कि मलाई त के लाग्छ भने घोषणापत्र राम्रो लेख्दैमा देशको विकास हुँदैन घोषणापत्रमा उल्लेख भएका कुरालाई राजनीतिक नेतृत्वले कार्यान्वयन गर्ने इच्छा शक्ति भएको नेतृत्व हुनुपर्छ हामी कहाँ चाहिँ पहिल्यैदेखि हामीले घोषणापत्रको विश्लेषण गऱ्यौँ भने घोषणापत्रमा त 101 छन् नेपाललाई स्विजरल्यान्ड बनाउनेदेखि लिएर सारा कुराहरू हामीले समेटेका छौँ तर नेपाल त गोर्खामा प्रचण्डले अघिल्लो पटक भाषण गरेको होइन गोर्खामा 4-5 टार जोडेर चाहिँ मेट्रो रेल ल्याउँछु भन्ने विषयले सामाजिक सञ्जालमा भाइरल भइरहेछ अहिले उनले रुकुममा त्यस्तै कुरा गरिरहेछन् घोषणापत्रमा जे ल्याए पनि तर के हुनु पर्यो नीति कार्यान्वयनको प्रक्रियामा जानु पर्यो कार्यान्वयन जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म नेता नेतृत्व भनेको कुरा गौण हुन जान्छ त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नु अब भिडन्त दरै होला छ अलि त भिडन्त पनि कुराकानी गरौँ निर्वाचन आइसकेको छ रवि लामिछाने भिडन्तमा प्रचण्ड उहाँ रुकुममा पुगिरहेछन् यहाँ वरिपरि धेरै खोजे भ्याएनन् सकेनन् देखेनन् उता झापामा बालेन शाह र केपी ओलीको सिधै भिडन्त देखिहाल्नु भएको छ ठाउँ ठाउँमा ठुल्ठुलै भिडन्त हुँदैछ अमरेश कुमार सिंह र गगन थापाको सरलाइन हुँदैछ अब यी भक्तपुरमा महेश बस्नेतसँग भिडन्त अर्को हुँदैछ अब यो भिडन्तको परिणामले के होला तपाईँलाई के लाग्छ कस्तो आउला परिणाम म तपाईँलाई दुईटा कुरा भन्छु मान्छे साथ हेरिरहेछ पहिलो कुरो टुरिस्ट क्यान्डिडेटलाई जनताले हराइदिनुहोस् अनि सबै टुरिस्ट जो सेक्युर हुनलाई यता र उता भागदौड गर्छ त्यो अपर्च्युनिस्ट हो त्यसले जनताको हितमा कहिल्यै काम गर्दैन त्यसैले टुरिस्ट क्यान्डिडेट मुर्दाबाद ठाउँको ठाउँ हराइदिनु पर्यो ठाउँको ठाउँ तिनीहरू हात देश बन्दैन फेरि तिनीहरू ठाउँ ठाउँमा हार थाल्यो भने त अर्को भद्रगोल होला नि त फेरि मुलुकमा होइन कोही न कोही किन कोही न कोही त आउँछ नि त यो संसदमा के खाली हुन्छ र कोही न कसैले त चुनाव जित्छ तर टुरिस्ट क्यान्डिडेट ठाउँको ठाउँ हराइदिनुहोस् यो कन्स्टिट्युएन्सी चेन्ज गर्दै हिँड्ने अनि एकचोटि यहाँ अर्कोचोटि उहाँ यिनीहरूलाई हराइदिनु पर्यो नम्बर 1 नम्बर 2 तपाईँले जस्तै मेयर साहबहरू 5 वर्षको लागि निर्वाचित भएको मेयर बिचमा चटक्क छोडेर अवसर मिल्ने बित्तिकै सांसद हुन पाइन्छ त्यो व्यवस्था कानुनमै हटाइदिनु पर्यो अब यिनलाई पनि ठाउँको ठाउँ हराइदिनुहोस् यिनलाई पनि त्यो हराइदिनुहोस् किनभने यो अपर्च्युनिस्ट हुन् यिनले अवसर खोज्छन् अपर्च्युनिस्ट भनेको दुईटा कुरा जनता विरोधी चिज हो चर्चित पात्रहरू एउटा पपुलिस्ट र अर्को अपर्च्युनिस्ट यो दुईटा पात्र देश विरोधी राष्ट्र विरोधी पात्रहरू हुन् पपुलिजम र अपर्च्युनिजम अब तपाईँले सामाजिक सञ्जालमा दरै गाली खानुहुन्छ त्यसैले ठाउँको ठाउँ तपाईँ हराइदिनुहोस् अर्कोलाई पनि हराइदिनुहोस् अर्को एउटा क्यान्डिडेट पनि छ त्यो प्रदेश सभामा निर्वाचित भएको छ हैन अझै पनि 16 महिना कार्यकाल छ 16 महिना कार्यकाल छ पक्क राजीनामा दिँदै मन्त्री पनि राजीनामा दिने तिनलाई पनि ठाउँको ठाउँ हराइदिनुहोस् राजीनामा दिनु परेन नोमिनेसन दिएपछि सो त खाली रे अर्को इलेक्सन कहिले गर्ने जेएनजी सरकारमा नागरिक सरकार भनेर भन्ने
पार्टी त्यहाँ हो। त्यहाँ 4 महिना होइन 3 महिना 4 महिना भत्ता लुड्याउने अनि फेरि थपक्क एउटा दलको टिकट लिएर फेरि तिनलाई पनि ठाउँको ठाउँ हराइदिनुहोस् ती पनि अपर्चुनिस्ट हुन् अवसरवादीहरू तपाईँले सिधै भनिदिनु भयो जनताले बुझिहाले अब अन्तिममा चाहिँ संसद कस्तो होला संसद नौरङ्गी हुन्छ त्यसपछि के होला यो संसदले समाधान दिँदैन ह्याङ पार्लियामेन्ट हुन्छ अनि त्यसपछि के होला अनेक किसिमका मान्छे आउँछन् यसले थप वितृष्णा बढाउँछ र यो व्यवस्थाको विरुद्ध संविधानको विरुद्ध होइन फेरि अर्को एउटा आन्दोलन हुने सम्भावना छ यसले नेपाललाई शान्ति कहिल्यै पनि नेपालले शान्ति पाउँदैन जनताले पुस कहिल्यै पनि पाउँदैन तपाईँ हाम्रो पालामा यो मुलुक नबनिरहेछ होप छैन। फेरि निराशा बाँड्यो भन्छन् फेरि तर नबनी सङ्केत देखिएको छ होइन डाक्टर कुजु तपाईँ के भन्छ अन्तिममा म अघिदेखि त्यही कुरा गर्दै थिएँ कि यो घोषणापत्र लभ लेटर होइन लभ लेटर लेखे जस्तै घोषणापत्र लेखिनु हुँदैन गर्न सक्ने काम गर्ने काम जनतासँग गरेको बाचा जे जति छ त्यो गर्ने गरिकन चाहिँ घोषणापत्र लेखिनुपर्छ एक जसले यसले घोषणापत्र अनुसार काम गर्दैन त्यो भूमिका निर्वाह गर्दैन ती पार्टीहरूलाई कारबाही गर्नुपर्छ र अर्को कुनै टार देख्ने बित्तिकै मेट्रो ल्याउँछु भन्नेलाई पनि ती ठिक पार्नु पर्यो अर्को दोस्रो कुरा के भने डाक्टर साहबले भन्नुभयो जस्तै यो लोकप्रियतावादीहरू जो छन् लोकप्रियता विभिन्न फिल्डमा लोकप्रियता प्राप्त गरेका मान्छेहरू ख्याति कमाएका मान्छेहरू जसरी आज चुनावमा होमिरहेका छन् ती मान्छेहरूसँग हामीले प्रश्न गर्नु जरुरी छ अनि तपाईँले राजनीति शास्त्र कहाँ पढेर आउनुभयो राजनीति दर्शन कुन दर्शन तपाईँले उत्तीर्ण गरेर आउनुभयो भनेर प्रश्न गर्न जरुरी छ किनभने हामी आज यस्ता खालका मान्छेहरूलाई उम्मेदवार बनाइएको देखियो हामी केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवाको अनुहार इरिटेट भयो भन्छौँ अनि फेरि ती इरिटेटलाई हराउने मान्छेलाई फेरि हराउनुतिर जनता लाग्यो भने फेरि बर्बाद होला नि त मुलुक फेरि उहाँहरूमा केही कमी कमजोरी डेफिनेटली छन् यो संसारमा कोही पनि मान्छे कमी कमजोरी विहीन मान्छे छैन आज हामी कुरा गरिरहेका छौँ महात्मा गान्धीलाई आज हामी यति धेरै महान व्यक्तित्वको रूपमा उहाँलाई पूजा गरिरहेका छौँ लोकप्रिय मान्छेहरूलाई शङ्का गर्न जरुरी छ एउटा तपाईँलाई म भन्छु आफ्नो आमालाई पनि शङ्का गर भनिन्छ शङ्का गर्न जरुरी छ तर पनि केही उहाँहरूसँग केही विशेषताहरू छन् उहाँहरू राजनीतिक चरित्र छ उहाँहरूसँग राजनीतिक दर्शनद्वारा उहाँहरू गाइडेड हुन्छ अन्तिममा चाहिँ अबको संसद कस्तो होला संसद अब यो देशलाई एक किसिमले फेलियरतिर लाने खालको र विदेशी हस्तक्षेप बढाउने खालको र हाम्रो देश भोलि देशको भविष्य रहन्छ कि रहँदैन तपाईँलाई उदाहरण दिन चाहन्छु सिक्किम जसरी भारतमा विलय भयो त्यस्तो तरिकाको त्यो अवस्थाको संसद बन्ने सम्भावना छ म खबरदार भन्न चाहन्छु निराशा अपेक्षाको लागि हालेको निराशाको मत थप निराश हुने भयो डेफिनेटली त्यो जनताले आशा गरे अनुसारको स्थिति बने छैन बन्दैन डाक्टर गेवाली तपाईँ अन्तिममा हुनुहुन्छ के भन्नुहुन्छ म चाहिँ के देख्छु भने आउने चुनाव पनि पुरानै राजनीतिक दलहरूको वर्चस्व सहितको आउँछ जस्तो मलाई लाग्छ आउँदैन भनिरहेको छन् आउँछ त्यो अहिलेकै हामीले नेपालको अवस्थालाई हेऱ्यौँ भने पुरानो राजनीतिक दलले जुन कुराहरू अगाडि सारिरहेका छन् र नयाँ दलको गतिविधिहरू देख्छौँ हामी नयाँ व्यक्तिहरूको क्रियाकलापहरू देख्छौँ त्यसले त जनताले एक खालको मूल्याङ्कन त गरिरहेकै छ बरु राजनीतिक दल भयो भने अलिकति जिम्मेवार हुन्छ भन्ने खालको नागरिकहरूमा चेतनाको एक खालको विकास पनि भएको छ तर कुनै एउटा व्यक्ति नेतृत्व सम्हाल्छु भन्दै जाने प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हो भन्दै जाने तर भोलि उसले चाहिँ के गर्न सक्छ भन्ने कुरा त हामी अहिले प्रधानमन्त्रीको घोषणा गरेका हरेक मान्छेले अगाडि के गरे भन्ने कुराको एनालाइसिस गर्यो भने देखिहाल्छौँ ठ्याक्कै फर्केर हेऱ्यो भने ठ्याक्कै देखिन्छ अनि पुग्दैछ चिन्ता त्यहाँ छ पुरानो संसद पनि मैले चाहिँ गुणात्मक रूपमा कुनै नयाँ हुने खालको चाहिँ देख्दिनँ पुरानै राजनीतिक दलहरूको बाहुल्यता भएको संसद बन्छ र त्यसैको आधारमा सरकार बन्छ र त्यस पछाडि चाहिँ जेनजीका केही कुराहरूलाई चाहिँ उनीहरूले सम्बोधन गर्ने इच्छा शक्ति देखायो भने केही सम्बोधन होला होइन भने चाहिँ हाम्रो समाज चाहिँ शेरबहादुरका बुढाबुढी चाहिँ अहिले दम्पति छैन मैदानमा केपी ओलीको हालत के होला तपाईँलाई के लाग्छ प्रचण्डको के होला माधव नेपालको के होला तपाईँलाई के लाग्छ परिणाम रवि लामिछानेको के होला गगनको के होला यस्तो देखिन्छ जस्तो केपी ओलीको सन्दर्भमा चाहिँ झापामा मैले केपी ओलीले नै जित्छन् भन्ने ठान्छु किनभने उहाँ त्यहाँको एक खालको विकास गरेको हिसाबले अघि गोपी डाक्टरले त्यत्रो रवि बालेन शाहको त्यत्रो चाहिँ मास देख्नु भएन तपाईँले कस्तो खालको झापै नै चाहिँ उल्ट्यो भनेर आइरहेको छ लिएर गएको बालेन शाहलाई हेर्नको लागि इलामदेखि ताप्लेजुङबाट मान्छे आयो भनेर समाचार आइरहेको छ त्यो त समाचार त आउँछ नै पहिला पनि आएकै हो तर हामी त्यहाँको मान्छेलाई चाहिँ हेऱ्यो भने त्यो बाहिरका मान्छेले त त्यहाँ भोट हालेर जित्ने त होइन भोट त त्यहीका मान्छेले हाल्नु पर्यो प्रत्यक्षमा कस्तो आउला परिणाम समानुपातिक कस्तो आउला प्रत्यक्षमा मैले देख्दाखेरि चाहिँ पहिलो राजनीतिक दलको रूपमा चाहिँ एमाले नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ दोस्रोमा चाहिँ नेपाली काङ्ग्रेस नै आउँछ अनि त्यस पछाडि तेस्रोमा चाहिँ हुन सक्छ बाँडिन सक्छ अनि प्रचण्डको पार्टी
प्रचण्डको चाहिँ तेस्रो हुनसक्छ र अहिलेको नयाँ शक्ति भनेको चाहिँ चौथोतिर जान सक्छ। अब यो 21 पछाडिको परिणाम र त्यसपछि तपाईहरु हाम्रो फेरि एउटा छलफल राख्नुपर्ने स्थिति आयो। अन्तिममा तपाईलाई के लाग्ला परिणामको हिसाबले समानुपातिक र प्रत्यक्षमा कस्तो आउला डाक्टर साहब? म उहाँको कुरामा अग्री गर्छु। र अर्को नेक्स्ट कुरा के हो भने हामीले जो मैले अहिले जुन उम्मेदवारहरू जो छनौट भएको छ, खास गरी नयाँ दलको कुरा गर्दैछु, प्रत्येक दलले प्रत्येक क्यान्डिडेटले पार्टीबाट 25 लाख बाँडिएको र 1 करोड चाहिँ यो सोसियल मिडिया र सोसियल साइटको लागि त्यो प्रचार प्रसारको लागि चाहिँ लगानी गरेको छ भन्ने बुझेको छु। यो ढङ्गबाट जुन किसिमले प्रचार प्रसार गरिएको छ, प्रोपोगन्डा मचाइएको छ, तर सर कुनै पनि दलले कुरा हेर्दाखेरि चाहिँ प्रचार प्रसारमा लगानी गर्दा कुनै पनि दल अहिले पछिल्लो समय चुकेका छन्, 101 प्रतिस्पर्धा गरिरहेछन्। यो लगानी बढी राजनीति व्यापार होइन। त्यसो हुनाले जुन ढङ्गबाट अहिले खेल भइरहेको छ सबै खेलहरू माथि हामी जनताले तपाईँ गेवालीकै परिणामको हिसाबमा गेवालीकै जिकिर दाबीमा तपाईँ सहमत? डाक्टर नेउपाने तपाईँ के भन्नुहुन्छ? ठिकै हो। मलाई के लागेको छ भने झापाले प्रधानमन्त्रीमा कन्टेस्ट गर्यो, चाहे केपीजी होस् चाहे बालेनजी होस्। अब कसले त? र मलाई के लाग्छ भने बालेनजी, केपीजी, प्रचण्डजी वा गगनजी सभापतिहरू त उहाँ नै हो। उहाँहरूमध्ये 4 जना मध्ये कुनै एकजना प्रधानमन्त्री हुने हो होइन? मान्छेहरूले कम्पेयर अवश्य पनि गर्छन्। त्यो पोलिटिकल मेच्युरिटी पनि चाहिन्छ र हामी भारत र चीनको बीचमा अवस्थित छौँ। भारतको नेतृत्व एउटा मेच्युर्ड नेतृत्व छ, एकाडेमिकल्ली साउन्ड नेतृत्व छ मोदीको। चीनतिर त्यस्तै एउटा सी जिनपिङको कठोर, दृढ र एउटा संसारलाई लिड गर्ने नेतृत्व चीनतिर छ। अहिलेको अवस्था हेरेर त्यस्तो नेतृत्वको बीचमा हामी नेपालमा छौँ। हाम्रो प्रधानमन्त्री यदि कानमा मुन्द्रा लाएको, कालो चस्मा लाउने, झर्लङ्ग कपाल पालेको, अवस्था पर्दा यसो गीत गाउँदै हिँड्ने इन्जिनियर हो हामीलाई सिभिल इन्जिनियर हो। जस्ट मलाई यो सक्न दिनुहोस्, यदि हामीले त्यस्तो प्रधानमन्त्री हामीले चुन्यौँ भनेदेखि यो देशको स्थिति के होला? त्यसैले अघि न राजेन्द्र डाँड साहबले भनेको कतै जेलेन्स्कीको जस्तै हट त गर्ने होइन, किनभने हाम्रो प्रस्तावित प्रधानमन्त्री जो बालेनजी हुनुहुन्छ उहाँ त बेलुका अनेक किसिमको गाली गरेर स्टेटस लेख्नु हुन्छ। हेरौँ के हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको प्रतिशोधको राजनीति हुन सक्छ। अब नयाँले अब पुरानो आयो भने नयाँलाई कारबाही गर्ने, कोही नयाँ छैन। नयाँ आयो भने पुरानोलाई कारबाही गर्ने भन्ने चर्चा र बहस भइरहेछ। हेरौँ यो त रिभेन्जको राजनीति हो। म आग्रह गर्न चाहन्छु एक लाइनमा झापाली जनतालाई तपाईँ यो सबै पिक्चर हेर्नुहोस् र आफ्नो डिसिजन गर्नुहोस्। यदि प्रधानमन्त्री बनाउने जिल्ला प्राप्त भएको छ त्यो झापाली जनतालाई छोडिदिउँ, त्यो झापाली जनतालाई छोडेर डिसिजन गर्नुहोस्। ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, उम्मेदवार, परिणाम, घोषणापत्र र मुलुक बनाउन सक्छ कि सक्दैन र बनाउन के गर्नुपर्छ, नयाँ र पुरानाको प्रतिस्पर्धा र त्यसको परिणाम के होला, यिनै विषयवस्तुमा आज हामीले अपेक्षित विषय प्रसङ्गमा नै छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर र लिबरल्स पार्टीका सभापति गोपीलाल नेउपाने, त्यसैगरी राजनीतिक विश्लेषक लेखक डाक्टर राजेन्द्र कोजु, त्यसैगरी राजनीतिक विश्लेषक डाक्टर गोकर्ण गेवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।